हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। निर्वाचनको राफ र ताफ बाँकी नै छ। अन्तिम परिणाम आउने क्रम नभए पनि यसले एक प्रकारले औपचारिक रूपमा नतिजालाई चाहिँ झझल्क्याएको छ र अन्तिम परिणामअनुसार अहिले नेपाली कांग्रेस सम्भवतः पहिलो पटक स्थानीय तहमा, स्थानीय निकाय भनिन्थ्यो, स्थानीय तहमा पहिलो स्थानमा छ। यस अगाडि 74 मा होस् कि 54 मा होस् कि 49 मा चाहिँ अलिकति अग्रता ल्याएको थियो, तर यति दर्विलो फरक भएको थिएन भनेर भनिन्छ। तर स्वयं कांग्रेसभित्रै गठबन्धन गर्नु हुँदैन थियो भन्ने स्वर जति सघन थियो, परिणाम पश्चात पनि त्यो स्वर मधुरो भएको छैन। चुनावको समग्र समीक्षा लगायतका विषयमा चर्चा गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका महामन्त्री गगन थापा। थापाजी स्वागत छ यहाँलाई। धन्यवाद। निर्वाचनको पूर्व सन्ध्यामा जुन अडान थियो नि, यो गठबन्धन असङ्गतपूर्ण छ, अहिले त्यसैमा निरन्तरता हुन्छ यो परिणाम पश्चात पनि? एउटा पहिलो कुरा यहाँबाट सुरु गरौँ। स्थानीय निर्वाचनको केही हप्ता अगाडिसम्म पनि स्थानीय निर्वाचनै हुँदैन भनेर लगातार भनिराख्नु भएको नेपाल कम्युनिस्ट पार्टीको एमालेको अध्यक्ष, हामीले सार्वजनिक मञ्चहरूमा पनि त्यो कुरा सुन्यौँ। त्यो सबैको बिचमा नेपाल सरकारले जसरी एकैपटक करिब अहिले तुलनात्मक हिसाबले सर्वाधिक शान्तिपूर्ण ढङ्गले जसरी निर्वाचन गरायो र यसमा सरकार भन्नुसाथ सबै होइन, तपाईँले अस्ति अन्तर्वार्ता लिनुभएको म्यादी प्रहरी समेतको सबैको सहभागितामा जसरी सम्पन्न भएको छ, यो हामी सबैको लागि सुखद कुरा हो। स्थानीय निर्वाचनको निरन्तरता भनेको हाम्रो लोकतन्त्रको जग मजबुत भयो भन्ने कुरा हो। पहिलो कुरा यो हो। अब तपाईँको विषयमा आउँछु। अहिले निर्वाचनको परिणामहरू आइरहेको छ। निर्वाचनको परिणामहरू आउँदै गर्दा स्वाभाविक रूपमा नेपाली कांग्रेसलाई यो निर्वाचनको परिणाम हाम्रो लागि अत्यन्तै यो उत्साहजनक छ होइन। प्रथम दृष्टिमा हामीले अहिले सट्टै हेर्दै गर्दाखेरि उत्साहजनक सङ्ख्याको हिसाबले पनि छँदैछ। वडा पनि हामीले हाम्रो डिफरेन्स पनि खास गरिकन हामीसँग प्रतिस्पर्धामा रहेको पार्टीसँगको त्यो पनि हाम्रो लागि अलिकति आश्वस्त पार्ने खालको छ। यद्यपि यसको थुप्रै विषयहरूको चाहिँ बल्ल अब परिणाम आइसकेपछि समीक्षा गर्नुपर्ने छ। एउटा दुईवटा कुरा म राख्छु अनि फेरि त्यसमा आउँछु। हामी अघिल्लो पटक जितेको थुप्रै ठाउँमा यो पटक हार्यौँ। 5 वर्षको जिम्मा पाएको ठाउँ कतिपय ठाउँमा हामीले उम्मेदवार दोहोऱ्यायौँ, हार्यौँ। कतिपय ठाउँमा उम्मेदवार फेरि पनि हार्यौँ। त्यस्तो किन भयो होला, एउटा हामीले हेर्नुपर्ने कुरा। अघिल्लो पटक एक्लै लडेका थियौँ, जितेका थियौँ। यो पटक तालमेल गरेर लड्यौँ, हार्यौँ। त्यस्तो किन भयो होला हामीले हेर्नुपर्ने अर्को कुरा। तेस्रो कुरा, कतिपय ठाउँमा तालमेल गरेको जहाँ हामी यो पटक सङ्गठनको हिसाबले अरू हिसाबले सजिलोसँग जित्छौँ भनेर भनेका थियौँ, त्यो ठाउँमा हामी आधा जित्यौँ आधा हार्यौँ। अर्थात् कहीँ हामी जित्यौँ, कहीँ हामीले तालमेलको हाम्रो सहयात्री साथीलाई जिताउन सकेनौँ। त्यो किन भयो होला यो पनि हामीले हेर्नुपर्ने हुन्छ निर्वाचनको सन्दर्भमा। जहाँसम्म यो प्री इलेक्सन अलायन्सको कुरा छ, निर्वाचनभन्दा पहिला गर्ने भन्ने कुराको सन्दर्भमा, स्थानीय चुनावभन्दा अगाडि नै नेपाली कांग्रेस पार्टीभित्र दुईवटा खालका फरक धारणा थिए। एउटा तालमेल गर्नु हुँदैन, तालमेल गर्नुपर्छ भन्ने कुरा, र हामीले एउटा समझदारी कायम गरेको हो। के समझदारी कायम गरेको, दुईटै पक्षले के समझदारी कायम गरेको हो भने, ठिक छ तालमेल गर्ने, तर तालमेल गर्ने कि नगर्ने भन्ने निर्णय कसले गर्ने भन्दा त्यो निर्णय चाहिँ तलको तहलाई छाडिदिने। र अहिलेसम्मको प्रारम्भिक रूपमा हेर्दा के देखिन्छ भने, जहाँ पार्टी त्यो निर्णयमा अडिग रह्यो, जहाँ चाहिँ हामीले तलै छाडिदिउँ, उदाहरणको लागि जस्तो गुल्मी उदाहरण दिउँ एकछिनलाई, त्यसो जिल्ला जसले चाहिँ तलै हामीलाई तालमेल आवश्यक छ है, हाम्रो रणनीतिक कारणले पनि आवश्यक छ, भोटको कारणले पनि आवश्यक छ, हाम्रो सम्बन्ध पनि ठिक छ भनेर भन्यो, त्यस्तो ठाउँहरूमा सहज भयो, एकदम सहज भयो। जहाँ हामीले माथिबाट गऱ्यौँ, अहिले हामीले हेऱ्यौँ भने केही महानगरहरू, केही उपमहानगरहरू जहाँबाट माथिबाट गऱ्यौँ, जस्तो अब हाम्रो उपमेयर हार्दैछ, तालमेलको साथी मेयरमा जित्दैछन् होइन। थुप्रै ठाउँमा छ नि, हाम्रो आधिकारिक उम्मेदवार हारिरहेको छ, स्वतन्त्र उम्मेदवार जितिरहेको छ। उपमेयर उपाध्यक्ष त सबभन्दा बढी एमाले जित्ला जस्तो छ। त्यो तालमेलकै दुष्प्रभाव त गर्ने। त्यसैले पार्टीको निर्णयका सन्दर्भमा पनि हामी त्यो निर्णयमा ठ्याप्पै अडिएको भए, स्थानीय तहले नै गर्ने, स्थानीय तहलाई नै एउटा शब्द छ नि, स्थानीय आवश्यकताका आधारमा भने, स्थानीय आवश्यकताको आधारमा भनेरै हामीले जुन गरेका थियौँ, त्यहाँनिर हामी अलिकति थोरै हामीले तलमाथि गर्दाखेरि त्यसलाई हामीले सर्टेन कुराको सङ्केत गरेको छ होइन। अब अर्को कुरा भनेको चाहिँ, अब जस्तो मलाई मेरो मत त टेस्टै हुन पाएन। नेपाली कांग्रेस पार्टीले एक्लै निर्वाचन आफ्नो मत र आफ्नो शक्तिको आधारमा मात्र लड्दै गर्दाखेरि नेपालको पहिलो पार्टी स्थानीय निर्वाचनमा 49 सालमा शानदार ढङ्गले बनेको हो। फेरि नेपाली कांग्रेस बन्थ्यो
यो पटकै पनि हामी सङ्ख्याको हिसाबले अहिले जितेको के ठाउँ हार्थ्यौँ म मान्छु त्यो तालमेल जहाँ जितेको छौँ होइन हामी नजितेको ठाउँ जित्यो फेरि हामी थुप्रै अहिले नजितेको जुन ठाउँहरू छ महानगरै बढ्थ्यो हामी थुप्रै नजितेको ठाउँ जित्यौँ हामी थुप्रै जितेको ठाउँ हार्थ्यौँ होला सङ्ख्या पनि केही तलमाथि पनि हुन्थ्यो होला तर शानदार ढङ्गले नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्थ्यो दीर्घकालीन रूपमा सारमा अहिले जति सङ्ख्या छ त्यो सङ्ख्या बढ्न सक्थ्यो सङ्ख्या प्राविधिक कुरा हो यद्यपि सङ्ख्या पनि बढ्न सक्थ्यो भन्ने आत्मविश्वास छ मलाई छ म त्यसको कारण छ म भन्छु जस्तो त्यो चाहिँ कसरी हो भने पार्टीको महाधिवेशनको लगत्तै पछाडि नेपाली काङ्ग्रेसले एउटा जुन एउटा उभार जस्तो आयो खास गरिकन नेपाल कम्युनिस्ट पार्टीको आफ्नो असफलता पछाडि संसद भङ्ग भएको हाम्रो लिडरसिपमा हामीले बिस्तारै सम्हाल्दै लिएर आएको र पार्टीको अधिवेशन सम्पन्न भइसके पछाडि त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टीभित्रकै म र अर्को महामन्त्री होइन हामीहरू केही साथीहरूको हामीले जब घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान पार्टीको तर्फबाट हामीले सुरु गऱ्यौँ त्यो बेलामा हाम्रो जोड केमा थियो भने हामी अहिले नेपाली काङ्ग्रेसमा 5-6% मतदाता थप्न सक्छौँ काङ्ग्रेस 30-32% हाम्रो मतदाता हो अर्थात् भन्नु बुझ्ने गरिकन 100मा 30-32 जना मान्छेले काङ्ग्रेसलाई मत हाल्छ भने यसलाई हामी मोटामोटी 38-40सम्म पुर्याउन सक्छौँ र यो स्थानीय चुनाव हामीलाई मौका हुन सक्छ खास गरी फर्स्ट टाइम भोटर्सहरूलाई नेपाली काङ्ग्रेसमै मत हाल्न लाउने बनाउन सकिन्छ जो 36 लाख छन् जो 36 लाख छन् यसलाई हामीले बनाउन सकिन्छ बनाउनु पनि पर्छ ठुलो सङ्ख्यामा काङ्ग्रेसलाई मत हाल्ने बन्छन् र हामीले जब पहिलोपल्ट काङ्ग्रेसमा मत हालेपछि आजसम्म हालेको हाले भयो नि होइन त्यस्तै गरिकन यो पार्टीको लोयल भोटर्सहरू बढाउने एउटा मौका हामीलाई हुनसक्छ यसरी जानुपर्छ भन्ने हाम्रो कुरा जुन प्रारम्भमा रह्यो हामी त्यत्तिकै त्यो उभारलाई कायम राखेको जान सकेको भए मलाई लाग्छ कि नेपाली काङ्ग्रेसका निम्ति स्थानीय निर्वाचन त्यो अवस्थामा पनि सुखदै रहन्थ्यो हामीलाई हाम्रो तलको साथीहरूले गरेको काम हाम्रो साथीहरूले गएको 3-4 वर्षमा सङ्गठन निर्माण गर्न जुन जोडबल गर्नुभएको छ त्यो लगाएको कुरा यो सबै कुरालाई हामीले बिर्सन हुन्न र सँगसँगै फेरि के पनि हो भने जुन पार्टीले गएको 5 वर्ष सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी पायो त्योसँगको असन्तुष्टिको कुरा पनि हामीले बिर्सन हुन्न यो सबैको जोड हो यद्यपि यति भनिसके पछाडि पनि के कुरालाई पनि सँगसँगै राखेर हेर्नै पर्छ भने पार्टी सभापतिजी लगायतको साथीहरूले जुन चाहिँ तालमेलको कुरामा निरन्तर रूपमा जोड दिनुभयो होइन अहिले सट्टै हेर्दै गर्दाखेरि कतिपय ठाउँहरूमा तालमेलकै कारणले गर्दा तालमेल नभएको भए अहिले हामीले जस्तो खास गरी बागमती अञ्चलका बागमती प्रदेशका थुप्रै जिल्लाहरू जहाँ अहिले हामीले जस्तो काभ्रेपलाञ्चोक भनौँ वा धादिङ भनौँ वा मैले उदाहरण दिएको जस्तो गुल्मी भनौँ होइन यस्ता थुप्रै ठाउँहरू वा हामीले वर्षौँदेखि जित्न नसकेको बुटवल भनौँ यस्ता ठाउँहरू त त्यहाँको साथीहरू अहिले मेरो कुरा सुन्दै गर्दाखेरि यहाँ तालमेल नगएको भए कहाँ सकिन्थ्यो भन्ने कुरा लाग्छ नै अर्को पालिकाको साथीहरू फेरि कतिपय ठाउँको साथीहरू मेरो कुरा सुनिराख्नु भएको होला अहिले भने अघिल्लोपल्ट एक्लै जितेको तालमेल गर्दा हारेको सुनिराख्नु भएको छ अर्को कतिपय ठाउँमा कस्तो साथीले सुनिराख्नु भएको होला भनेदेखि भने तालमेल गरेको कारणले गर्दा हारेको साथीहरू हुनुहुन्छ तालमेल नभएको भए पार्टीसँगको एउटा जुन एउटा विश्वास थियो अर्को चुनाव चिन्हमा मत हाल्न लगाउँदै गर्दा अप्ठ्यारोहरू अब हामीले सबै कुरालाई एक ठाउँमा राखेर हेर्नुपर्ने समीक्षा गर्नुपर्ने हुन्छ यो तालमेलका विषयमा म एकछिनमा आउला आगामी निर्वाचनमा के गरिन्छ भन्ने अहिले विशेष गरी प्रारम्भिक नतिजा आइरहँदा माओवादीका नेताहरूले हरिबोल गजुरेल लगायतका नेताले यो तालमेलमा काङ्ग्रेसलाई मात्रै लाभ भयो इमान्दारिता देखाउन सकेन भनेर माओवादीले पनि भन्यो अब यो अन्तिम परिणामले उसले भन्छ भन्दैन एकीकृत समाजवादीको त झलनाथ खनाल माधव कुमार नेपालले मजाले भनिसक्नु भएको छ कि धोकेबाजहरू हुन् भनेर इमान्दारिता देखाएन जसपाले पनि त्यस्तै भनेको छ उपेन्द्र यादवजीको अन्तर्वार्ता अभिव्यक्ति नै आइसकेको छ त्यस्तै हो यसरी हेरौँ जस्तो माओवादीको साथीहरूले तालमेल नेपाली काङ्ग्रेससँग गरेको कुराले हामीलाई धोका भयो अथवा यो पटक हामीलाई उपयुक्त भएन भनेर भन्नुभयो भने त प्रारम्भिक रूपमा भन्नुभयो मैले हरिबोलजी त्यही भएर कसले भनौँ भन्नु होला भनेर हरिबोलजीको नाम किनभने अहिले सबैभन्दा सायद चाहिँ सबैभन्दा उत्साहित सबैभन्दा प्रसन्न माओवादीको साथीहरू नै हुनुहुन्छ होला किन उहाँहरूलाई थाहा थियो कि यो पटक चाहिँ स्थानीय निर्वाचन उहाँहरूको लागि प्रतिकूल छ भन्ने कुरा होइन यसमा फेरि यो भनेर त के पनि मैले तल ग्राउन्डमा जाँदै गर्दा के देखेको हो भने तालमेलको उम्मेदवारहरूप्रति सबभन्दा बढी इमान्दारितापूर्वक काम पनि माओवादीको साथीले गर्नुभएको पनि छ यसलाई पनि मान्नुपर्छ तल अब त्यसपछि हामीलाई प्रश्न आउँछ हामीले गरे कि गरेन भन्ने कुराको सन्दर्भ अहिले दुईवटा कुरा हो एउटा जहाँ स्थानीय आवश्यकता र अवस्था छ भनेर तलैबाट आयो त्यसलाई एकदमै पार्टीको नेतृत्व स्थानीय नेतृत्वले त्यसलाई हामीले गरेको हामीले नै बनाएको भनेर भन्यो सजिलो भयो माथिबाट थोपर्दै गर्दा आएको च्यालेन्जेस एउटा भयो दोस्रो मैले त सुरुदेखि भन्दै आएको नेपाली काङ्ग्रेसको मतदाता मध्ये 20-30 जना मतदाता मध्ये 30 जना मतदाता बाहेक 70 जना मतदाता हामी नै चिन्दैनौँ त्यो हाम्रो त सङ्गठित मतदाता होइन सङ्गठित भनेको चाहिँ हामीले प्रत्येक मतदाता चिन्ने नेपाल कम्युनिस्ट पार्टीको जस्तो हाम्रो सङ्गठनको संरचना पनि होइन सङ्गठन गर्ने शैली पनि त्यो होइन बरु त नक्कल गर्न थालेछ बरु होइन हाम्रो मतदातालाई त्यसरी ट्रान्सफर जुन गराउने कुरा हुन्छ नि हामीले सजिलैसँग ल यताबाट यता गएर हाल भनेर भन्ने कुरा चाहिँ सजिलो कुरा होइन हामीले भनेको कुरा ठ्याक्क हाम्रो मतदाताले मान्नुहुन्छ भन्ने कुरा छँदै छैन मान्नु पनि हुँदैन अर्को अब 80मा 20
थप्न सजिलो हुन्छ, 20 मा 80 थप्न गाह्रो हुन्छ हैन। जस्तो हेरौँ न, मलाई अहिले याद छ त्यो छलफलको बेला माधव नेपालले खास गरिकन चाहिँ पोखराको बारेमा एउटा कुरा भनिराख्नुहुन्थ्यो कि पोखरामा फलानु हाम्रो उम्मेदवार अहिले जो मेयरको उम्मेदवार हुनु धनराजजी, उहाँ नै उम्मेदवार हुनुभयो भने उहाँले नेकपा एमालेको हाम्रो सङ्गठनको स्ट्रेन्थ चाहिँ यति हो, तर व्यक्तिगत रूपमा उहाँले चाहिँ यति मत चाहिँ नेकपा एमालेकै मत ल्याउन सक्नुहुन्छ, त्यस कारणले गर्दा उहाँको उम्मेदवारी चाहिँ सबभन्दा बलियो हुन्छ भनेर भनेको त्यो छलफल म याद गर्छु। अहिले ठिकै देखियो, नेपाली कङ्ग्रेसको मतदाताहरूले त्यहाँ चाहिँ भोट ट्रान्सफर पनि राम्रोसँग भयो, किनकि त्यहाँ नेकपा एमालेको साह्रै धेरै ठुलो दबदबा जस्तो स्थिति पनि थियो, यसलाई ब्रेक गर्नुपर्छ भन्ने पनि भयो, भोट ट्रान्सफर भयो हैन। नेकपा एमालेसँग तीव्र असन्तुष्टि थियो वडाहरूमा देखिन्छ, जहाँ हामी फेरि तालमेल गरेर लडेको होइन, एक्लै लडेको, एमाले जिताएको वडाहरू हामीले जितेका छौँ, एउटा फ्याक्टर त्यो पनि देखियो हैन। जस्तो हामीले हेटवडामा हेरौँ, हाम्रो मजाले हाम्रो मत ट्रान्सफर भएको देखिन्छ ठ्याक्कै। त्यसरी कस्तो परिवेशमा भयो, कुन खालको त्यहाँको स्थानीय स्थिति थियो, उम्मेदवार कस्तो भयो, थुप्रै कुराले निर्धारण गर्ने रहेछ। नेपाली कङ्ग्रेस पार्टीको नेता कार्यकर्ता जसले काम गर्नुपर्ने हो, म थुप्रो ठाउँहरूमा गएँ, मैले काठमाडौँमा पनि हेरेँ, म यहाँ सबै जाँदै गर्दा नेता कार्यकर्ताको तहमा चाहिँ त्यो कुनै पनि यसलाई धोका दिउँ होइन, तालमेल गरिसकेपछि, तालमेल गर्नुभन्दा पहिला हाम्रो आफ्नो मतहरू रहे, तर गरिसकेपछि यसो गरौँ भन्ने कुराहरू नेता कार्यकर्ताको तहमा रहेन। त हाम्रो मतदाता चाहिँ हामीले भोलि पनि यही कुरा हुन्छ हेर्नुहोस्, हाम्रो मतदाता त्यो ग्यारेन्टी गरेर कसैले म चाहिँ यो निर्वाचन क्षेत्रमा अब कतिपय ठाउँमा म 100% सार्छु भनेर भन्यो भने त्यो कुरा मिल्दैन। अब कतिपय ठाउँमा तथ्याङ्कले फेरि के देखाउँछ भने नेपाली कङ्ग्रेसको मत 100 छ, तर 40 मात्रै मत ट्रान्सफर हुँदै गर्दा पनि चुनाव जित्छ अर्को पार्टीले, 60 नै चुइयो। समग्रमा यस्तो होला, जहाँ कङ्ग्रेस आफैमा अथवा आफ्नो पार्टी आफैमा मजबुत छ, मजबुत छु भन्ने आत्मविश्वास छ, त्यो ठाउँमा अर्को पार्टीको उम्मेदवार भएपछि त्यो निसन्देह त्यहाँ जाँदैन, किनभने त्यहाँ बागी उठ्छन्, बागी नउठे पनि असन्तुष्टि हुन्छ। आफै म यहाँ सहज र अनुकूल अवस्थामा छु भने यति बेला हाम्रो मत किन अर्कालाई दिने भनेर त्यो पनि हुन्छ। फेरि यस्तो छ, जस्तो प्री इलेक्सन अलायन्स निर्वाचनभन्दा पहिल्यै तालमेल गरेर चुनावमा जाने कुराको जुन अभ्यास हो नि हामीहरूकोमा, बकाइदा एक प्रकारले भने एक प्रकारको यो नौलो नयाँ अभ्यास हो। यो थुप्रै डेमोक्रेटिक कन्ट्रीहरूमा छ। हामीले भारतमा हेऱ्यौँ भने एनडिए युपिए भनेर हामी चुनावभन्दा अगाडि तालमेल गरेको देख्न सक्छौँ। हामी भर्खर अस्ति केही समय अगाडि सम्पन्न भएको जर्मनीमा हामीले हेऱ्यौँ, अस्ट्रेलियामा हामीले हेऱ्यौँ होइन। चुनावभन्दा अगाडि तालमेल गरेर जाने, कतिपय ठाउँमा चुनावपछि तालमेल गर्ने स्थितिहरू छ। चुनावभन्दा अगाडि तालमेल गर्ने कुरा चाहिँ नेपाली कङ्ग्रेस पार्टीका लागि तात्कालिक फाइदाको हिसाबले फाइदाजनक हुन पनि सक्ला, भयो पनि होला अहिले होइन। कहिलेकाहीँ रणनीतिक हिसाबले अरूले तालमेल गरोस् नगरोस् भन्नको लागि पनि त्यो रणनीतिक चतुर्याइको विषय पनि हुन सक्ला होइन। तर दीर्घकालीन रूपमा चाहिँ त्यसले नेपाली कङ्ग्रेसमा आउने थुप्रै मतदाताहरूलाई रोक्छ भन्ने कुराको एउटा मत हामी राख्दै आएको हो। यसले पार्टीको डिपेन्डेन्सी बढाइराख्छ कि अब अर्को चुनावमा पनि गर्नु पर्यो, अर्को चुनावमा गर्नु, हामी एक्लै आफ्नो ताकतको आधारमा चाहिँ हामीहरू चाहिँ बहुमत प्राप्त गर्ने अवस्था निर्माण नहुन सक्छ भन्ने एउटा पक्ष र एउटा कुरा यो भयो। अब एकछिनलाई मान्नु यो सैद्धान्तिक कुरा अथवा मतको कुरा छाडो, व्यवहारिक कुरामै गयो भने पनि के हो भने तपाईँले भनेको जस्तो एउटा अब हाम्रो पार्टी त सबै वडामा चुनाव लड्यो। अहिले पनि हेर्नुभयो भने हामी 6753 वडा होइन त, 6743 वडा, कति मलाई लाग्छ 700 वडामा मात्र तालमेल भएको छ। अझै यो फ्याक्टरहरूले ख्यालै गरेको छैन होइन। यो पनि चर्चा त यस्तो भएको छ। यो के भएको भन्दै भने त्यो कम्तीमा नेपाली कङ्ग्रेसको यसपालि केले गर्दाखेरि अलिकति तालमेलको कुरामा भएको छ भने वडामा रुखमा भोट हाल्न पाएको छ, उपमेयरमा वा जेमा हो भने उपाध्यक्षमा रुखमा भोट हाल्न पाएको छ, मेयरमा अर्को पार्टीलाई सम्म हाल्नु परेकोले गर्दा यति भए पनि ट्रान्सफर भयो। नत्र भने त नभए जुन अब हामी भन्छौँ नि वडामा पनि उसले हाल्न नपाउने हो भने त तिमी कम्प्लिटली तिमी पार्टीको एउटा लोयल कार्यकर्ता हो, त्यसैले तिमीले यो पटक नेपाली कङ्ग्रेसले यो कारणले गर्दा तालमेल गरेकोले तिमीले यो मत चाहिँ तिम्रो चुनाव चिन्हमा नहालेर अर्को चुनाव चिन्हमा हाल्नुपर्छ भनेर भनाउने कुरा चाहिँ हामीलाई 100% आफ्नो चुनाव चिन्हमा हाल्नै नपाउने होइन, अर्कोमा हाल्ने त्यो कुरा गराउने कुरा त झन् योभन्दा बढी गाह्रो हुन्छ। यो अलिकतिसम्म भए पनि किन भयो यसपालि स्थानीय चुनावमा भने मैले आफ्नै ठाउँहरूमा पनि हेरेँ। जस्तो मेरै वडामा भनौँ न, उसले तल सबैमा रुखमा चुनाव चिन्ह लगाउन पायो, माथि मेयरमा रुखमा तल उपमेयर कलममा हाल्नु पर्यो। हामीले आफ्नो साथीभाइको बिचमा भन्दै गर्दाखेरि कतिपय अब अहिले भने जस्तो थुप्रै मतदाता हामी को हाम्रै मतदाता थाहा छैन होइन, उसले हाल्ने नै कुरै भएन। हामीले चिनेको मतदातालाई भन्दै गर्दा कम्तीमा उसलाई के कुराले उसलाई कन्भिन्स गर्न सकियो भने अरे बाबा माथि पनि रुख हो तल पनि रुख हो बिचमा मात्र हो नि भन्न सकियो होइन। अब काठमाडौँकै हकमा त बिचमा उपमेयरमा हालो कि हालेन भन्नुपर्छ। त्यो मैले अहिले भने नि तपाईँलाई जस्तो रुखमै पनि हालो के अरे रुखमा पनि हालेन, यहाँ त अब अर्कै यहाँ एउटा अर्को होइन। मैले खालि यसो भन्न खोजेको त मैले त्यसको ठाउँमा चाहिँ वडामा पनि तालमेल गरेँ। एकछिनलाई मानौँ हामीले 7000 के 6000 चान्चुन वडामा पनि तालमेल गरेर कुनै वडामा चाहिँ
वडाको उम्मेदवार पनि हाम्रो छैन, हँसिया अथवामा हाल्नुपर्ने छ, माथि पनि हाल्नुपर्ने छ भन्ने खालको कुरा गरेको भए त अझ योभन्दा कम भोट ट्रान्सफर हुन्थ्यो हाम्रो। यो भोट ट्रान्सफरको मात्रै कुरा होइन, अहिले देशभरि नै कम मत खस्नुको कारण पनि त्यही हो। आफ्नो सनातनी रूपमा आफूले हाल्दै रहेको चुनाव चिन्हमा नहालेर आफ्नो निष्ठा आफ्नो आदर्शभन्दा विपरीतमा गएर मत हाल्न को जान्छ भनेर त्यो एक प्रकारले सचेत बहिष्कार पनि हो नि कम खस्नु। कतिपय सन्दर्भमा हो होइन, यो अब कतिपय सन्दर्भमा के पनि होला भन्ने लाग्छ मलाई भने एकदम मैले देखेको चाहिँ एकदम स्थानीय निर्वाचनमा असाध्यै धेरै त्यो स्थानीय परिवेशले गर्दो रहेछ कि। अब नेकपा एमाले पार्टीले करिब चाहिँ तपाईँलाई भने जस्तो सङ्घको चुनाव पनि जित्छ, प्रदेशको चुनाव पनि जित्छ, तलको वडाको चुनाव पनि जित्छ र नेकपा एमालेको एउटा प्रकारको त्यहाँ संस्थापन जस्तो यस्तो भएर बसेको छ कि नेकपा स्रोत साधन सबै कुराको परिचालन उसले आफ्नो पार्टीको हित हेरिकन गर्छ। एउटा अर्को पार्टीलाई पनि त्यो लागु होला। अब त्यहाँ चाहिँ पार्टीको कार्यकर्ताको पनि मतदाताको पनि यो कहिले पनि नजित्न नसकिने, बरु यहाँ तालमेल गरेर जित्न सकिन्छ जितौँ भन्ने खालको आउँदो रहेछ यहाँनिर चाहिँ बदकम यसपटक। अनि उसले त्यहाँ भोट पनि ट्रान्सफर हुँदो रहेछ त्यहाँ। तपाईँले भने जस्तो त्यो सचेत बहिष्कार होइन, झन् सचेत सहभागिता हुँदो रहेछ। यो पालि चाहिँ फेर्ने हो भनेर जाने भयो। तर तत्त ठाउँमा मात्रै तत्त त्यो भने एकदमै धेरै कुरा चाहिँ केले गरे मैले पाएँ भने त्यो चाहिँ स्थानीय परिवेशले। अघिल्लो पटक को निर्वाचन जितेको थियो, निर्वाचन कसले जित्दै आएको थियो, ठाउँहरू कस्तो हो, कस्तो खालको परिवेशहरू बनेको छ। त्यसको उदाहरण त स्थानीय कुरा भन्ने कुरा आजै पनि कतिपय पालिकाहरूमा कङ्ग्रेस र एमाले समेत तालमेल गरेका छन्। केचन कवल त्यसको उदाहरण। त्यति बेला त्यहाँ राप्रपाको दबदबा भएको ठाउँ, राजेन्द्र लिङ्गदेनको दबदबा भएको समयमा त्यहाँ हराइदिउँ राप्रपालाई भनेर कङ्ग्रेस र एमाले जुटे। त्यहाँ दमकै भनौँ न, दमकमा फेरि अर्को छ राप्रपा र तपाईँको कङ्ग्रेसको यो ओलीलाई देखाइदिउँ भन्ने भयो। त्यो भने जस्तो तपाईँ चाहिँ झापामै हेर्नुभयो भने केचन कवल र दमकको हामी त्यही एउटा छुर र अर्को दमक छिर्ने एक ठाउँमा राप्रपासँग मिलाएको छ, अर्कातिर एमाले छ। अनि यस्तो टुक्रेको बेलामा तपाईँको कङ्ग्रेस र एकीकृत समाजवादी पनि एकीकृत समाजवादी र एमाले पनि मिलाएको छन् कतिपय ठाउँमा। मलाई त्यो चाहिँ थाहा छ। एकीकृत समाजवादी र तपाईँको एमाले समेत पश्चिममा एक दुईवटा जिल्लामा मिलाएको छन् भनेपछि त यो विचित्रको छ नि त यो स्थानीय आवश्यकता भन्ने त। स्थानीय आवश्यकताले त्यो गर्ने नै गर्दो रहेछ त्यो यहाँनिरको। जस्तो मैले त्यो फेरि को विरुद्ध भन्दा माओवादी विरुद्ध। कङ्ग्रेस त्यहाँ छैन, माओवादी विरुद्ध कङ्ग्रेस र एकीकृत समाजवादी उठेका छन् रुकुममा। त्यस्तो विचित्र पनि छन् कतिपय एमाले र एकीकृत समाजवादी। हजुर, एमाले र एकीकृत समाजवादी। अब रुकुममा के हो भने तपाईँले केचन कवलको राजेन्द्र लिङ्गदेनजीको भने जस्तै रुकुममा त माओवादीको साथीहरूको काम गर्ने शैली त मै दुईचोटिको कार्यक्रममा त्यहाँबाट चाहिँ कार्यक्रम छोडेर हिँड्नुपर्ने अवस्था भोगेर आएको। त्यहाँको पर्टिकुलर त्यहाँको अवस्थामा त्यहाँ जसरी हुन्छ त्यो माओवादीको एक प्रकारको निर्वाचन जित्ने कुरा मात्र होइन, उहाँहरूको काम गर्ने शैलीले गर्दाखेरि यहाँ त जोसँग मिलेर पनि लड्ने उनलाई हराउने भन्ने आउने भयो नि त। यो त एकदम लोकल कुराले गर्ने भयो होइन। थुप्रै ठाउँहरूमा छ यो स्थानीय निर्वाचन। त्यसले स्थानीय जस्तो हामी जनकपुरलाई कसरी हेर्ने हामीले होइन, हामीले अब यो जस्तो उपमेयर जितेको कुराहरूमा तपाईँलाई भन्नुभयो तालमेल गरेको ठाउँमा चाहिँ एउटा जित्छ अर्को हार्छ, फेरि वडा पनि सँगै राखेर हेर्नु अझ विचित्र चित्र आउँछ। मेरै निर्वाचन क्षेत्रमा मैले हेरेँ भनेदेखि पनि 4वटा वडा कस्तो आएको छ भने वडा सदस्य सबै जित्छ, मेयर उपमेयर पनि त्यो ठाउँबाट सबै मत जित्छ, वडा अध्यक्ष हार्छ। वडा अध्यक्ष टाउको मात्रै हार्छ भनेपछि व्यक्ति छनौट सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ। थुप्रै त्यो लोकल डाइनामिक्स त्यहाँको। यसको पाठ भने चाहिँ अहिले अब कङ्ग्रेसको सन्दर्भको कुरा गरिरहँदा पनि सबै राजनीतिक दलले के कुरालाई ख्याल गर्नु पर्यो भने स्थानीय तहमा अथवा जुनसुकै निर्वाचनमा अब एक्लै लड्नु सबभन्दा राम्रो कुरा हो। आफ्नो निष्ठा, आफ्नो वाद, आफ्नो सिद्धान्त, आफ्ना मतदाता, आफ्नो उद्देश्य, आफ्नो घोषणापत्र। तर त्यस्तरी लड्यो भने पनि उम्मेदवार पनि तलै छनौट गर्ने सुविधा दिने, सम्मति पनि दिने र तालमेल पनि तलै दिने। यी सबै दलले त्यसो गर्न सक्यो भने त्यसले चाहिँ सबभन्दा हित गर्ला। तपाईँले भनेको दुईटै एक ठाउँ राखेर हेरौँ। जस्तो नेपालको निर्वाचन प्रणालीमा आवधिक निर्वाचनमा मतदाताहरूले छनौट गर्ने कसलाई भन्दा दलले पठाएको उम्मेदवारलाई भन्दा उनीहरूको यसो हेर्दै गर्दाखेरि सम्पूर्ण मतदातामा निर्णायक शक्ति छ। तर त्यो निर्णायक शक्ति कति सीमित भएको छ भने केही सीमित दलहरू छन् जुन दलको उम्मेदवारमध्ये छान्नुपर्छ। दलको उम्मेदवार छान्ने कुरामा निर्णायक को हुन्छ भन्दा निर्णायक दलको नेतृत्व मात्रै हुन्छ। अझ त्यो पनि हेर्दै गयो मुख्य नेतृत्व हुन्छ। नेपाली कङ्ग्रेसको पार्टी सभापति, माओवादीको अध्यक्ष, नेकपा एमालेको हाम्रो चाहिँ के अरे अध्यक्ष। यसरी हेरौँ है त एकछिनलाई, मलाई 1 मिनट समय दिनुहोस् है, म यसलाई राख्छु। यसरी हेऱ्यो भने हेर्दाखेरि मतदाता निर्णायक हो। तर खासमा चाहिँ मतदाताले कसलाई छान्नुपर्ने हो भनेदेखि नेपालमा शेरबहादुर देउवाले प्रस्तावित गरेको, पुष्पकमल दाहालले प्रस्तावित गरेको वा केपी ओलीले प्रस्तावित गरेको 3 जना मान्छेमध्ये 1 जना छान भनेको हो। त्यो खास व्यवहारमा त यो कुरा देखिने हो नि त। मतदाता के भन्छ भने तपाईँहरू तिनैजनाले प्रस्तावित गरेको मान्छे म छान्न चाहन्न भनेर भन्यो एकछिनलाई भनौँ
होइन त्यो बेलामा तर उपाय के पनि छैन अहिले देखिएका कतिपय कुराहरूको म यसको सङ्केत हो भनेर भन्छु उपाय के त यो पनि उहाँहरूलाई व्यक्तिगत दोष दिन खोजेको भने म गए पनि त्यही हो त्यहाँ म त्यो ठाउँ भए पनि त मैले त्यसरी नै छान्ने भएँ नि त होइन हामीले वर्षौँदेखि सङ्घर्षबाट आएको राजनीतिक दलहरूले सामान्य र स्वाभाविक अवस्थामा आइसके पछाडि पनि जनतासँग जोडिने कुराहरूमा जुन नयाँ नयाँ अभ्यास गर्नुपर्ने थियो हामीले त्यसलाई एक प्रकारले बन्देज लगायौँ अब के गर्ने त भन्ने कुराको सन्दर्भ मलाई पार्टी नेपाली कङ्ग्रेसकै कुरा गरौँ यो उम्मेदवारी छान्ने कुरालाई नै डेमोक्रेटाइज गर्ने त्यो भनेको कस्तो हो भने त्यो भनेको जस्तो मेरो निर्वाचन क्षेत्रसम्म मानौँ मेरो निर्वाचन क्षेत्रमा अब कसलाई उम्मेदवार दिने भन्ने कसले छान्छ भने नेपाली कङ्ग्रेसको संसदीय बोर्डले छान्छ एकछिनलाई मानौँ संसदीय बोर्डले भएन मेरो उम्मेदवारीको मेरो निर्वाचन क्षेत्रको सांसद यो पटक म उम्मेदवार बनाउने कि अर्कोलाई बनाउने भन्ने कुरा त्यो तलको क्षेत्रभित्र भएकै पहिलो चरणमा पार्टीको आम सदस्यहरूलाई खुला गर्न सकिन्छ अलि पछाडि त जनताको तह पनि खुला गर्न सकिन्छ बाहिर प्राइमेरी गरेको जस्तो कसले छान्यो तल छान्ने सर्वसम्मत गरेर पार्टीको कमिटीले पठाउँछ एकजना मात्र पठाउँछ सकियो छान्नुपर्ने छ भने ल खुला त्यहाँ छलफल गर मतदान गर जे गर भनेर भन्यो भनेदेखि भने होइन चाहे भोलि तालमेल गरे पनि तालमेल नगरे पनि तलैबाट टुङ्ग्याउने भनेर भन्यो भने त्यसले मलाई लाग्छ 90% अपनत्व पनि दिन्छ अपनत्व पनि आउँछ उम्मेदवारीको छनौटको कुरा पनि त समस्या पनि त पारदर्शी पनि भयो र तलै धेरै हदसम्म जुन हामी देख्छौँ नि पार्टीले निर्णय गर्ने कुरा र जनताले चाहिरहेको कुराको बिचमा जुन ग्याप छ नि अहिले त्यो ग्याप पनि एक हदसम्म पुरा हुन्छ किनकि तल त्यसको रिफ्लेक्सन त फरक ढङ्गले भइहाल्छ नि यति मात्र गर्न सक्यो भने धेरै सुधार हुन्छ भन्ने लाग्छ अब त्यो गर्ने ल्याकत ठाउँ पार्टीको पनि पोर्टफोलियोको दृष्टिकोणले पोर्टफोलियोले तलमाथि जहाँ परे पनि कार्यकारी अधिकार र अभ्यास प्रयोग गर्ने ठाउँमा दोस्रो स्थानमा हुनुहुन्छ तपाईँ त्यसका लागि त्यसको प्रतिबिम्ब बिस्तारै देखिन थाल्छ कङ्ग्रेसमा डेफिनेटली थाल्छ जस्तो हामीलाई यो पटक चाहिँ हामी अलिकति राम्रै गर्थ्यौँ यो उम्मेदवारी चयनको प्रक्रियामा सुरु पनि गरिसकेका थियौँ हामी पार्टीको खास गरिकन उपसभापतिजीहरू र महामन्त्री अर्को साथी हामी बसेर मिलेर पार्टीको तल्लो तहसम्म सर्कुलर पठाएर यति मितिमा हामी 1 महिना अगाडि उम्मेदवारी छान्ने प्रक्रिया सबै गरिसकेका थियौँ अब यो तालमेल गर्ने भन्ने कुरा पार्टीले निर्णय गरिसकेपछि त अब तालमेलको लागि त हामीले त अर्को दलसँग संवाद गर्नु पर्यो त्यसले हाम्रो अगाडि गर्ने खोजेको कुरा करिब हाम्रो 1 महिनादेखि अगाडि रोक्यो हाम्रो सबै र हामीले धेरै जुन सुधार गर्ने कुराहरूको प्रारम्भ गरेका थियौँ ठ्याक्कै रोकियो अब सङ्घको चुनावमा हामीहरू सकेसम्म यसलाई जुन हाम्रो पार्टीको विधानले पनि हामीलाई कतिपय ठाउँहरू दिएको छ कतिपय ठाउँ त्यसलाई पनि सच्याउनु पर्ने छ कोसिस हाम्रो डेफिनेटली रहन्छ चितवन यस्तो ठाउँ हो जहाँ चाहिँ नेपाली कङ्ग्रेसको एक्लै लडे पनि जहिले जित्न सक्छ भनेर ठानिन्थ्यो त्यो आत्मविश्वास थियो तर 2 पटकसम्म लगातार अब 10 वर्षसम्म रुखविहीन जस्तो भयो त्यहाँ चितवन भनेको मेयरमा चाहिँ तल त सबैतिर होला भनेको एउटा पुस्तानी तपाईँको कङ्ग्रेसलाई आर्जन गरेको बनाउने मान्छेहरू चाहिँ त्यहाँ अब त्यो यस्तै भयो भने पुष्पकमल दाहालजीले 20-30 वर्षको गठबन्धन जान्छ भनेपछि फेरि पनि रेणुजी नै होला त्यो परिदृश्यलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले यस्तो छ यसलाई यसरी हेरौँ होला जस्तो भरतपुर नगरपालिकामा बहुसङ्ख्यक नेपाली कङ्ग्रेसको साथीहरूको हामीले अघिल्लोपल्ट इमान्दारितापूर्वक सहयोग गऱ्यौँ यो पटक यो नेपाली कङ्ग्रेसले प्राप्त गर्नुपर्छ हामीले रुखमै भोट हाल्न पाउनुपर्छ भन्ने कुरा जबरजस्त मात्र होइन त्यहाँ चाहिँ करिब 100% जस्तो अवस्था थियो र पार्टीको नेताहरूलाई पनि यो कुराहरूलाई हामी त्यहाँ जाने साथीहरूले लगातार त्यो कुराहरू भनि पनि रहेका थियौँ होइन पार्टीले निर्णय गर्यो तालमेलमा जाँदै गर्दाखेरि चाहिँ अघिल्लोपल्ट जितेको ठाउँमा त्यही ठाउँ दोहोऱ्याउने भन्ने खालको निर्णय भइसकेपछि त्यो ठाउँमा जाँदै गर्दाखेरि केही त्यहाँ बागी विद्रोहको कुरा पनि छँदैछ त्यो पनि रह्यो होइन तर बहुसङ्ख्यक पार्टीको साथीहरूले फेरि अहिले भनेको जस्तै पार्टीको साथीहरूले इमान्दारितापूर्वक पार्टीले गरेको निर्णयको पक्षमै काम गर्नुभयो होइन अब अहिले सायद चाहिँ चितवनको साथीहरूले हेर्दाखेरि उहाँहरूको 2टा दृष्टिकोण पाउँछु मैले त्यहाँ कुराकानी गर्दाखेरि एउटा त मैले भनेको जस्तो हाम्रो चित्त नबुझ्दै पनि पार्टीले हामीलाई निर्णय गरायो तर पार्टीले गरेको निर्णय हामीले मान्यौँ र हामीले परिणाम दियौँ परिणामको नजिक पुर्याएका छौँ भन्ने साथीहरू पनि हुनुहुन्छ होइन कतिपय साथीहरू अब हामीले यो पटक चाहिँ त्यसको पेरिफेरीको अरू नगरपालिकाहरू जस्तो राप्ती नगरपालिका जस्तो अघिल्लोपल्ट हामीले गुमाएको रत्नगर नगरपालिका होइन खैरेनी नगरपालिका यी नगरपालिकाहरू अदरवाइज यहाँ पनि तालमेल नगरेको हामी आउँदैन थियौँ हामी ओभरअल चितवनको सन्दर्भमा चाहिँ यसमा चाहिँ हामीले लाभ प्राप्त गरेका छौँ त्यो दृष्टिकोण राख्ने साथीहरू पनि छन् त्यहाँ हुनुहुन्छ त्यो पनि मैले पाएको छु त्यो त मिक्स खालको धारणा छ त्यहाँ अनि फेरि कस्तो हुँदो रहेछ भने ठुलो नेता अथवा ठुलो नेतासँग जोडिएको पात्र हो भने त्यहाँ चाहिँ पार्टी भन्ने भन्दा पनि रेणु दाहालका हकमा अहिले सङ्ख्याको सुविधा दिनेहरू त्यो चुनावको पूर्व सन्दर्भमा म आफै पनि चितवन भरतपुर पुगेको थिएँ जुनसुकै पार्टीको त्यहाँ देखिएको पनि छ एमाले पनि तल सूर्यमा हालेर तपाईँको मेयरमा चाहिँ रेणु दाहाललाई दिए पनि छन् त्यसैले यो यहाँ
5 वर्षमा जे भयो नि त्यो चितवनमा भरतपुरमा भौतिक पूर्वाधारदेखि लिएर अन्य कुरामा यो चाहिँ पुष्पकमल दाहालको क्षेत्र र रेणु दाहाल भएका कारणले भएको हो भन्ने आम मनोविज्ञान बनेका कारणले यो हो कि होइन त्यो बनेका कारणले पनि सहज भएको होला त्यो चितवनको यस्तो भयो यसलाई मान्नु पनि पर्यो जस्तो उहाँले अहिले जुन लोकप्रिय मत प्राप्त गरेर राख्नु भएको छ त्यो लोकप्रिय जगन्नाथजीको उपस्थितिका बावजुद पनि होइन प्राप्त गरेर राख्नु भएको छ र अहिले तपाईँले भने जस्तै नेपाली कङ्ग्रेसको केही मत ट्रान्सफर हुने कुरा भयो आफूले प्राप्त गरेको मत भयो होइन अघिल्लो पटक त उहाँ अनटेस्टेड हुनुहुन्थ्यो दोहोऱ्याएर र यस्तो ठुलो गन्जागोलको बिचमा मेयरको उम्मेदवार हुँदै गर्दा यति फराकिलो मत अन्तरले निर्वाचित हुँदै गर्दाखेरि त के पनि भन्नु पऱ्यो फेरि यसलाई पनि चाहिँ उधारै भएर भन्नुपर्छ भन्ने लाग्छ त्यो व्यक्तित्व एउटा निर्माण गरेको रहेछ त्यहाँको मान्छेले पुनर्निर्वाचित गरेर फेरि मतदाताले गरेको कुरा भर्टिकलाई मान्नु पऱ्यो अब काठमाडौँमा ललितपुरमा हामीले जसरी चाहिँ चिनीबाबु महर्जनले त अघिल्लो पटक झिनो मतान्तरले जित्नु भएको होइन यो पटक आफूसँग चाहिँ अलायन्समा हुनुभएको तालमेल हुनुभएको उम्मेदवार कहाँ पछाडि पर्नु भएको छ उहाँले जुन मत प्राप्त गर्नुभएको छ तालमेलले पनि केही फाइदा भयो होला डेफिनेट तर चिनीबाबुले एउटा व्यक्तित्व निर्माण गर्नुभएछ मेयर भइसकेपछि भन्ने कुरा त मान्नु पऱ्यो मन पऱ्यो मान्नु पऱ्यो मन पऱ्यो मान्नु पऱ्यो रेणुजीको हकमा पनि त्यही भन्ने लाग्छ मलाई अब त्यो म नेपाली कङ्ग्रेसको एउटा पार्टी कार्यकर्ताको हिसाबले भरतपुरमा चाहिँ नेपाली कङ्ग्रेसकै उम्मेदवारले मत पाउनुपर्छ भन्ने अन्तिम समयसम्म पनि त्यसैलाई लडेकै मान्छे हुँ होइन त्यसलाई त्यो मेरो मत त्यही नै थियो अहिले उहाँले प्राप्त गरेको मतको आधारमा चाहिँ उहाँले एउटा आफ्नो मेयर भइसकेपछि काम गर्दै गर्दा केही कुराहरू आर्जन गर्नुभएको रहेछ एक खालको विश्वास आर्जन गर्नुभएको रहेछ मतदाताले मत हाल्ने बनाउनु भएको रहेछ भन्ने कुरा त मान्नु पऱ्यो नि आखिर त निर्वाचनमा त मतदाताले दिएको भर्टिकलाई मान्ने त हो नि अनि भरतपुर फेरि यस्तो ठाउँ भएको थियो गठबन्धन बन्ने कि नबन्ने भन्नेको अन्तिम साँचो त्यही थियो र रेणु दाहालजीले जिते कि नजितेन भनेर कति छिटो त्यो साँचो खोल्ने भन्ने कुरा पनि त्यसैले निर्धारण गरेको थियो त्यो त्यति प्रतिष्ठाको विषय थियो कि त्यसको पनि मलाई के लाग्छ भने जस्तो यो यहाँनिर त्यो मेरो यही कुरामा आउँछ जब तपाईँ हामी तालमेल भनेर भन्छौँ नि होइन मेरो चाहिँ एउटा क्वेसन चाहिँ तालमेल मात्र होइन सरकारमा किन जाने भन्ने कुरा चाहिँ जस्तो अस्ति तालमेल किन गरियो फेयर एनफ किनभनेदेखि भने त्यो बेलामा नेकपा उहाँहरू मिलेर सरकार बनाउनु भयो संसद भङ्ग भयो हामी मिलेर तालमेल नगरिकन सङ्ख्या पुग्दैन थियो संसदबाट सरकार बनाउनै पर्थ्यो सक्यो अब तालमेल किन गर्ने म एउटा जम्मा सरकारमा जान अब के क्वेसनको आन्सर खोज्नु पऱ्यो भनेदेखि पनि त्यो सरकारमा गएर गर्ने के को लागि हो हामी के गर्छौँ हामीले पहिला त पार्टीको हाम्रो आफ्नै कार्यकर्ता पङ्क्तिमा अक्रस द पार्टी हाम्रो पार्टी मात्र होइन जो तालमेलमा आउने हो यस्तो पनि छ प्रि इलेक्सन अलायन्सहरू मैले अहिले पनि भने नि कहिलेकाहीँ हामी फेरि के छलफल गर्छौँ भने तालमेल गर्नु भनेको चाहिँ अलोकतान्त्रिक हो त होइन नि त लोकतान्त्रिक निर्वाचन प्रणाली भएको ठाउँहरूमा हाम्रो जस्तो मिश्रित निर्वाचन प्रणाली भएको थुप्रै ठाउँमा तालमेलहरू हुन्छन् तर तालमेलको एउटा कल्चर हुन्छ तालमेल के को लागि किन गर्ने अब यतातिर चाहिँ हामी छलफलै नगर्ने गर्ने नै हो भने पनि हामी चाहिँ फलानु व्यक्ति हुन्छ कि हुँदैन ढिस्काना हुन्छ कि हुँदैन फलानु नेताको फलानु प्रतिष्ठाहरू हुन्छ कि हुँदैन अनि त्यो नेताहरूको प्रतिष्ठा जोगाइदिने कुराको लागि मात्रै वा नेताहरूको सिट जोगाइदिने कुराको लागि मात्र तालमेल हो भने त्यो तालमेलको भारी सबैले किन भोग्ने क्वेसन त आउँछ नि त यहाँ मलाई लाग्छ कि हामी त्यो जस्तो यही तपाईँले ठिक कुरा उठाउनु भएको कुनै व्यक्तिको सन्दर्भमा मात्र जान्न भोलि पनि यही कुरा हुने हो भने भोलि पनि इलेक्सनलाई तालमेल गर्ने कि नगर्ने भने बहस हुँदै गर्दाखेरि ल एउटा कुनै मेरो तालमेल किन गर्नुहुन्न भने मेरो आफ्नो मत छ म राखौँला होइन त्यही कुरा कसरी देखियो भने शेखरजी अन्तिम समयमा तालमेलको विरुद्ध हुनुहुन्थ्यो तर आफ्नो भाइलाई जिताउन विराटनगरमा त तालमेलको पक्षमा मत हाल्न अपिल गर्नु पर्यो त्यो आफ्नो एउटा निजी स्वार्थसँग जोडिएको विषय भयो भने त त्यो त पुष्टि हुँदैन नि त मैले यसरी भनौँ म कुनै जस्तो फरक सबै ठाउँ जस्तो हामी पनि गर्नु पऱ्यो काठमाडौँमा अन्तिममा गएर तालमेलमा गएर कहीँ पनि नगएको मान्छे तपाईँ यहाँ पनि तालमेलमा पार्टीको निर्णय त सबैले मान्नै पऱ्यो पार्टीमा मैले फेरि यो पनि कुरा राख्नुपर्छ के हो भन्दाखेरि पार्टी पद्धतिमा काम गरिसकेपछि आफ्नो मतलाई पार्टीको मत बनाउने कोसिस गर्ने हो हेर्नुहोस् अन्तिम समयसम्म गर्ने हो अहिले पनि गर्छु म फेरि यदि आफ्नो मत पार्टीको मत बन्दैन भने जुन मत पार्टीको मत बन्छ त्यो मतलाई बोकेर त पार्टी नभए त पार्टी चल्दै चल्दैन नि त होइन है कहिले जस्तो म जहिले उदाहरण त्यही कुरा दिन्छु शेरबहादुर देउवा कुनै पनि हालतमा संसद पुनर्स्थापना गर्ने पक्षमा हुनुहुन्न थियो त्यो बेलामा रामचन्द्र पौडेल लगायतका हामीहरू सबै पक्षमा थियौँ हामी लाग्यौँ जोडबल गऱ्यौँ सारा कुरा गऱ्यौँ पार्टीको निर्णय गरायौँ उहाँ व्यक्तिगत रूपमा भेट्दाखेरि पनि सार्वजनिक मञ्चमा पनि भेटेसम्म चाहिँ त्यो संसद पुनर्स्थापनावाला कुराको पक्षमा बोल्ने मान्छेले गाली गरिहाल्नुहुन्थ्यो तर त्यो संसद पुनर्स्थापनाको लाइन त पार्टीको लाइन हो उहाँले समात्नु पऱ्यो भने पार्टी सभापति त कहिलेकाहीँ आफ्नो मतभन्दा फरक मत पार्टीको लाइनभन्दा समात्नुपर्छ भने हामीहरूले त गर्नुपर्ने भइहाल्यो होइन पार्टीको निर्णयको कुरा भयो निर्णय गर्नुभन्दा पहिलासम्म लड्ने हो तर मेरो भनाइ चाहिँ तालमेलकै पक्षमा कोही मैले अस्ति पनि त्यही कुरा भनेको म तालमेल गर्नुहुन्न भन्ने पक्षमा छु मेरो आफ्नो कुरा भयो
तालमेल गर्नुपर्छ भन्ने पक्षमा निर्णय गराउन सकिनँ। पार्टीको निर्णय गर्ने कुरा, त्यो निर्णयलाई मैले मानेर जाने कुरा भयो। तर तालमेल गर्नुपर्छ भनेर भन्ने पक्षको वकालत गर्ने साथीहरूले कम्तीमा लानु पऱ्यो बहसलाई भन्ने कुरा हो भने तालमेल के को लागि भन्दा अब के भन्न पाइएन भने केपी ओलीसँग जोगाउनलाई भन्न पाइएन। अब केपी ओलीसँग के जोगाउनु छ बिचरा, उहाँले आफूलाई कसरी जोगाउने भन्ने कुरा हो नि त अब होइन। फर वाट? हामी अब हामीले विगत देखाएर हुँदैन, अब हामीले अगाडिको कुरा देखाउन सक्नुपर्छ। राष्ट्रलाई सामन्तवादको नाइके भने जस्तो भएन, सकिसक्यो। हामी त संविधानको अभ्यास गरेर दोस्रो पटक स्थानीय निर्वाचन गरिसक्यौँ। अब हामीले डर देखाएर हुँदैन, अब हामीले भर देखाउनुपर्छ, त्रास देखाएर हुँदैन, आश देखाउनुपर्छ। अब के को लागि? कसैले खाइदिन्छ त्यसको लागि जोगाउनको लागि फलाना आयो भने त मैले आज पनि पढ्दै थिएँ कुनै एउटा नेताको, होइन चित्त त बुझाएको छैन तर चाहिँ हिजोको जस्तै फेरि चाहिँ फलानु व्यक्ति आएर एकलकाँटे शासन चलाउनुहुन्छ त्यसलाई रोक्नुको लागि पनि भनेर म त्यति कमजोर चाहिँ जगै त्यस्तो कमजोर बनाइयो भने त त्यो ढल्छ, त्यो कसैले आएर फु गर्दा पनि ढल्छ। अरे बाबा कम्तीमा चाहिँ पक्षमा हुनेले त कम्ती यति भन्ने आँट गरौँ कि चाहिँ हामी फर दिस अब स्थानीय सरकार तालमेल गरेर जितेर आएको ठाउँमा हाम्रो त सामूहिक जिम्मेवारी होला नि त। अब हामीले त मत हाल्न लगाएको छौँ, हामीले कहीँ हँसियातबाट मत हाल्न लगाएको छौँ, कहीँ हँसियातवालाले हाम्रो रुखमा मत हाल्नु भएको छ, हामी आफ्नो घोषणापत्रमा चुनाव लडेका छौँ। अब निर्वाचित भएर आइसक्यो त उहाँहरू एक ठाउँ बसेर अब भोलिपल्टदेखि हामी समन्वय समिति बनाउने ठाउँमा फेरि बाज्न थाल्छौँ होला। एक ठाउँ बसेर हामीले कुरा गर्नु पऱ्यो नि त। अब ल म मेयर फलानु पार्टीबाट आएको, उपमेयर फलानु पार्टीबाट आएको, हामी आफ्नो घोषणापत्रमा आयौँ, तालमेल गरेर आयौँ। अब 5 वर्ष नगरपालिकामा हामी 1 2 3 यो डेलिभर गर्छौँ, यसरी गर्छौँ, एज अ टिम गर्छौँ। यसरी पो हुँदै गयो भने पो अनि मान्छेलाई पनि ल ठिक छ तालमेल फरक पार्टीबाट आए पनि यसरी काम गर्दैछन् भन्ने कुरा होला। हामी यतातिर चाहिँ जाँदै नजाने, गर्नै नसक्ने, अनि कोही व्यक्तिलाई जोगाउनलाई, कसैको आफ्नो फ्यामिली मेम्बर जोगाउनलाई वा कसैलाई आफू जोगिनको लागि म जोगिनलाई होला, अर्को जोगिनलाई होला मात्र भन्यो भने त यसमाथि प्रश्न उठ्छ, आज उठ्छ, भोलि उठ्छ, पर्सि उठ्छ। गठबन्धनको मात्रै कुरा होइन, नेपालका 753 मध्ये नै कुनै पनि एउटा यस्तो पनि पालिका छैन होला जहाँ सबै मत एउटै छापमा परेको होस्, गाउँको सदस्य समेत कुनै न कुनै फरक परे होला। यो मैले हेर्न त हेरेको छैन तर त्यतिको आकलन गर्न सकिएला कुनै पनि भनेको माथिदेखि तलसम्म नै। एब्सोल्युटली पालिका वडा सदस्यदेखि वडा अध्यक्ष, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष जितेको पालिकाहरू पनि छन्, केही नभएको होइन, अपवाद होला होइन, केही छन्। यस्तो हुन्छ नि तपाईँको मिलेर जाने कुरा भनेको त हामीले अघिल्लो पटक कस्तो अनुभव गरेका छौँ भने बरु एउटा पार्टीबाट मेयर जितेको, अर्को पार्टीबाट उपमेयर जितेको ठाउँमा कतिपय ठाउँमा राम्रो सम्बन्ध कायम गरेर गएको, एउटै पार्टीबाट जितेर गएको ठाउँमा व्यापक रूपमा मेयर उपमेयरको, अध्यक्ष उपाध्यक्षको वा चाहिँ मेयर र वडा अध्यक्षको वा मेयर र पार्टीको बिचमा चाहिँ व्यापक द्वन्द्व भएको घटनाहरू पनि छ। यो हाम्रो नगरपालिका वा गाउँपालिकाको जुन बनोट छ नि, बनोटै हामीले कस्तो भने सर्टेन कार्यकारी अधिकार प्रमुखसँग हुन्छ, बाँकी रहेको त सभासँग छ। त्यहाँ त उसले मिलेर काम गर्नै पर्छ। मिलेर काम गर्ने भनेको चाहिँ फेरि के होइन भन्ने कुरा हो मेरो भने, मिलेर नेपालमा चाहिँ मिलेर काम गर्ने भन्छ त कतातिर जान्छ भने त्यो चाहिँ भाग शान्तिमा जान्छ कि 10वटा योजना छ, तपाईँ 5 लानुहोस्, म 5 लान्छु, हाम्रो मिलेर काम गर्ने तरिका। सरकार पनि मिलिजुली सरकार कस्तो हुन्छ, तपाईँको मन्त्रालयको बारेमा मन नबोल्ने, मेरो मन्त्रालयको बारेमा तपाईँ नबोल्ने, अनि त्यसले त झन् के हुने भयो भने त्यो मिलेर काम गर्ने भनेको अघि भनेको जस्तै के को लागि काम गर्ने भन्ने कुरा पहिला छुट्यायो भने अनि त्यो काम गर्नको लागि शक्ति चाहियो, शक्ति एक्लै प्राप्त गर्न नसकिने भयो, मिलेर जाउँ, शक्ति प्राप्त गरौँ, त्यो शक्ति प्राप्त गरेर यो काम टुङ्ग्यौँ, फत्ते गरौँ भनेर भन्यो भने चाहिँ मिल्छ। हाम्रो चाहिँ त्यतातिर गएर मिलेर गर्ने भने मिलेर गर्ने भनेर आइसकेपछि मिल्ने कुरा त कहाँ जाने भयो भन्दाखेरि भाग लाउने कुरामा जाने भयो। यसपालिको मलाई डर त्यो कुरामा छ अलिकति बढी। हामी धेरै ठाउँमा पहिलाभन्दा बढी चाहिँ हामी तालमेल गरेर आएका छौँ। अब हाम्रो साथीहरूलाई पनि यसमा प्रशिक्षित गर्नुपर्ने छ। हामी प्रतिस्पर्धा गरेर आएको र तालमेल गरेर आएको बिचको फरक के हो, हामीले आज टिम कसरी काम गर्ने हो, यसमा पनि धेरै काम गर्नुपर्ने छ। अब एउटा चाहिँ अब यसमा तपाईँले सपाट रूपमा भन्न सकिन्छ कि अब आउने प्रदेश सरकार र स्थानीय सरकारमा यही रूपको गठबन्धन चाहिँ हुँदैन? यसो होइन, यस्तो छ, स्थानीय सरकारको निर्वाचन सकिसके पछाडि अब सबै परिणाम आइसकेपछि पार्टीको बैठक, पार्टीको मतलब यो हाम्रो कार्य सम्पादन केन्द्र समिति सबै बसेर पार्टीको त सबभन्दा निकाय त्यही जुन निकाय योभन्दा अघिल्लो निकाय नेपाली कांग्रेस केन्द्र समितिले स्थानीय तहको निर्वाचनमा स्थानीय आवश्यकता र अवस्था अनुसार तालमेल गर्ने निर्णय गर्यो। त्यसको आधारमा के अपवाद भए, केही डिस्टोर्सन्सहरू भए, त्यही कुरालाई समातेर हामीले अहिले निर्वाचन सम्पन्न गरेर आयौँ। अब यसको समीक्षा हुन्छ, पार्टीभित्र फेरि छलफल हुन्छ, फेरि बहस हुन्छ, भिन्न भिन्न मतहरू हुन्छन्। अहिले मैले राखेको जस्तो मत पनि होला, अर्को मत पनि होला, होइन? अनि त्यो विभिन्न छलफल गरेर फेरि हामीहरू टुङ्गोमा पुग्छौँ। अहिले हामीले त्यो अभिमतलाई निर्देशित गर्ने त तपाईँहरूले त हो नि, तर यो आकलन यही रूपमा यसरी केन्द्रबाट गठबन्धन भन्नु त्यो गठबन्धनको गुन्जाइस चाहिँ कम छ। यस्तो छ, सङ्घको निर्वाचनमा तालमेल गरेर जाने निर्णय भयो भने हाम्रो त सङ्घको निर्वाचनमा तालमेल गर्दा पनि नगर्दाखेरि पनि पार्टीको तलपट्टिको उम्मेदवारी चयन कसले गर्छ भन्दा उम्मेदवारी चयन त हाम्रो संसदीय बोर्डले गर्छ, हाम्रो विधानकै व्यवस्था हो, होइन?
खालि हामीले के गरेका छौँ भने 3 जना मान्छे छानेर पठाउने कुरा हाम्रो तलको निर्वाचन क्षेत्रले गर्छ। तर व्यवहारमा हामी के गर्छौँ 3 जना छान्दैनौँ हामी के गर्छौँ भने 3 जना छान्ने ठाउँमा हामी 12 जना 15 जना छानेर पठाइदिन्छौँ। एउटा मात्र प्र्याक्टिस ठिक गर्यौ भने पनि तिमीले सकेसम्म एउटै छान, तिमीले एउटा छान्न सक्दैनौ 3 जना छान्नु छ भने 3को ठाउँमा बरु 5 भयो भने बरु मतदान गर त 3 छान। यति मात्र गरेर पठायो भने तल माथिबाट गर्ने छनौट त कम भयो नि त, एकदमै सहज भयो, एकदमै सहज भयो। र माथिबाट छनौट गरिदिने पनि अमङ द 3 छान्नु पर्यो, त्योभन्दा बाहिर जान सक्ने अवस्था भएन। यो खालको केही कुराहरूलाई हामी विधि सम्मत बनाउन सक्छौँ होइन। यसरी कुरा होला। एउटा तालमेल गरेर कसरी जान्छौँ, गर्छौँ गर्दैनौँ के गर्ने भन्ने कुराको त पार्टीको बैठक पछाडि मात्र, त्यो पनि अहिलेको बैठकले गरेर नगर्ला, अझ केही समय पछाडि हाम्रो बिचमा छलफल होला। त्यसका लागि अब फेरि माओवादी, एकीकृत समाजवादी, जसपा, राष्ट्रिय जनमोर्चा उनीहरूले पनि के गर्छन् भन्ने हो। अनि एउटा कुरा यस्तो पनि छ, जस्तो अब यसको अघि मैले भनेको जस्तै यसका हाम्रो आफ्ना व्याख्याहरू, इन्टरप्रिटेसनहरू छ। कोही बेला अब यो अभूतपूर्व रूपमा सफल भयो भन्ने लागेको छ होइन। मेरो भनाइ चाहिँ अझै पनि हामीले तथ्याङ्कमा एक्चुअली डेटामा राम्रोसँग हेर्नुपर्छ। हाम्रो एउटा त समस्या कङ्ग्रेसलाई के हो भने देशभरिको लोकप्रिय मत कति आयो भन्ने थाहा नै नहुने, हामीले त्यो पनि नहुने भयो। हामीले त्यो त हाम्रो अलिकति वडाबाट पनि थाहा पाउनु भयो। जस्तो त्यही भएर भनेको हामीले अहिले माथिको हेरेर छौँ। हामीले 6700 जुन 6043 वडामा चाहिँ हामी लड्यौँ, हाम्रो वडाको मत हामीले हेर्नुपर्ने छ, ट्रेन्ड हामीले हेर्नुपर्ने छ। अब जस्तो एकछिनलाई मानौँ न 165 निर्वाचन क्षेत्र छ, तालमेल गरेर जाने भन्ने कुरा एकछिनलाई मानौँ भयो। हुने गर्दा त्यो भनेको चाहिँ करिब चाहिँ तपाईँले 65 देखि 70 सिट छोड्नुपर्छ होइन। 65 देखि 70 सिट छोड्ने भनेको नेपाली कङ्ग्रेस त्यतिमा पनि मान्छन् मान्दैनन्, अरू दल बन्ने हो। फेरि 65 देखि 70 सिट छोड्ने भनेको नेपाली कङ्ग्रेस जुन खालको सङ्गठनको हाम्रो संरचना छ, जस्तो खालको हाम्रो साथीहरू अभिमुखीकरण छ, हामी जसरी तयार छौँ, हाम्रो पार्टी हामी जसरी बनाएको यत्रो वर्ष प्रशिक्षित गरेका छौँ, त्यो ठाउँहरू छोड्ने, त्यो ठाउँहरूमा भन्ने कुरा हामीलाई सहज कुरा होइन नि त। त्यो त भयङ्कर गाह्रो कुरा हो नि त। 90 सिटमा उठ्नु पर्यो कङ्ग्रेस होइन। त्यसरी त्यो त असाध्यै गाह्रो कुरा हुने कुराहरू, व्यवहारिक कुरा गरेँ मैले। मेरो सैद्धान्तिक पक्ष एउटाको कुरा गरिहालेँ मैले, एकदम व्यवहारिक कुरा गरेको। व्यवहारिक कुरा गर्दाखेरि पनि त्यो सजिलो छैन, त्यो व्यापक रूपमा गाह्रो कुराहरू छ। यी कुराहरूका सन्दर्भमा चाहिँ हामीले हाम्रो ट्रेन कस्तो रह्यो यसपालिको, साँच्चीकै त्यसबाट परिणाम प्राप्त गर्न सकिन्छ कि सकिँदैन, कस्तो होला स्थिति। हामीले एउटा दुईवटा अहिलेको महानगरको ट्रेन्ड मात्र हेरेर वा केही जिल्लाहरू जहाँ हाम्रो असाध्यै सफल भयो, बागमतीको केही जिल्लाहरू वा चाहिँ गण्डकीको केही जिल्लाहरू सफल भएको, त्यसलाई मात्र हेर्ने कि काहीँ हामी एकदम असफल भयौँ फेरि त्यसलाई पनि हेर्ने कि कसरी हेर्ने, कसरी बुझ्ने, राम्रै छलफल गर्नुपर्छ यो, अनि मात्र टुङ्गोमा पुग्नुपर्छ। तपाईँले त्यही पनि सारमा केही न केही त दिन सक्नुहुन्छ, यही रूपमा चाहिँ जाँदैन भन्ने कुरा चाहिँ भन्न सकिन्छ। यही रूपमा भन्नाले कस्तो भन्नु, जसरी अहिले तपाईँको केन्द्रबाट गठबन्धन भयो, भलै त्यो गठबन्धन वडा तहमा थिएन होला, धेरै पालिकामा थिएन होला, तर केन्द्रका रूपमा घोषित यस्तो भयो। यो यदि तालमेल भयो सङ्घको चुनावमा भने त त्यो त माथिबाटै हुन्छ। सङ्घको चुनावमा झन् तल तालमेल गर नगर भन्ने त झन् रहँदै भएन, किन यो त सङ्घको भने स्थानीय चुनाव जुन चाहिँ हामीले गर्नै हुँदैन थियो, जहाँ चाहिँ हामीले केही ठाउँहरूमा गऱ्यौँ, त्यसको हामीलाई ब्याकल्यास पनि भयो, केही ठाउँमा सफलता पनि प्राप्त भयो सङ्घको चुनावमा हुँदै गर्दा। तर तपाईँले भनेको कुरा ठिक कुरा के हो भने, के चाहिँ हो भने एकदम राइट कुरा उठाइराख्नु भएको छ। सायद हामीलाई पनि अझै अहिले केही कुरामा जागृति होस् भनेर पनि सजिलो पनि भयो। जस्तो तालमेल गरेर जानुहुन्न मेरो मत छ, त्यो मतै पार्टीको मत भए सकिहाल्यो। मेरो मत पार्टीको मत हुन सकेन, तालमेल गरेर जानुपर्छ भन्ने ठाउँमा गयो भने पनि कुन सिटमा तालमेल गरेर जान सक्ने अवस्था छ, कुन सिटमा तालमेल गरेर जान सक्ने अवस्था छैन भन्ने कुरा चाहिँ त्यो चाहिँ निर्णय माथिबाट नगरिकन तलबाट पहिला हामीसँग अहिले त समय छ नि त, तपाईँको सिटमा तालमेल गरेर जान सकिन्छ कि सकिँदैन भनेर त्यसका बारेमा मत राख्न पाउने, त्यसका बारेमा धारणा राख्न पाउने, त्यसको बारेमा चाहिँ एक प्रकारले तलको साथीहरूकै स्वामित्व स्थापित गर्ने हो भने चाहिँ 165 सिटमा ल ठिक छ, हाम्रो यो सिट चाहिँ तालमेल नगर्दा गर्दा हाम्रो जित्ने अवस्था छैन, तालमेल गरेर तपाईँले अरू राजनीतिक दललाई भन्नुहुन्छ भने पनि हामीहरू मान्छौँ भनेर भन्ने कुरा चाहिँ कसलाई भन्न दियो भने त्यो भोलि गएर व्यवहारमा लागू गर्न सकिन्छ भने तलकोलाई भन्न दियो भने गर्न सकिन्छ होइन। फलानु अहिलेको जस्तै 165 सिटमा चाहिँ यो 65 सिटमा चाहिँ हामीले अर्को पार्टीकोलाई टिकट दिउँ भनेर भन्ने कुरा चाहिँ त्यो चुनावको केही दिन अगाडि गएर तपाईँले अर्को पार्टीमा गएर मत हाल्नुहोस् भन्नेतिर लाग्यो भने चाहिँ त्यो चाहिँ डिजास्टर हुन्छ। यस पार्टीको चुनावको एउटा एकदमै सुन्दर परिदृश्य हामी जस्ता बाहिर बस्नेका लागि, तर तपाईँहरू जस्ता राजनीतिक दलभित्रका लागि चाहिँ भयङ्कर दृश्य, एकदमै चुनौतीपूर्ण दृश्य। काठमाडौँमा बालेन्द्र शाहको होस् कि धनगढीमा के अरे गोपी अमालको उर्फ, त्यस पछाडि तपाईँको यता अर्क साम्पाङको कुरा होस् कि धरानमा अर्कै आयामका रूपमा नै सही, बर्दिवासमा, जनकपुरमा, यसले के सङ्केत गर्छ? यसका लागि तपाईँहरू तयार हुनुहुन्छ यसलाई सामना गर्न? यस्तो लाग्छ मलाई बर्दिवास र जनकपुरको अर्कै फरक केस भयो। त्यसले पनि हामीलाई दिएको छ मेसेज। त्यो मेसेज के हो भने पार्टीले उम्मेदवारी चयन गर्ने कुराको सन्दर्भमा हामीले जुन तरिकाले गऱ्यौँ वा गरिरहेका छौँ त्यसलाई सच्याउनुपर्छ है।
त्यसलाई भन्ने कुराको सङ्केत हो, त्यसलाई पार्टीले बुझ्ने एउटा पक्ष भयो, एउटा भयो त्यो। यद्यपि योभन्दा अगाडिको निर्वाचनहरूमा पनि कतिपय ठाउँहरूमा कतिपय स्थानहरूमा हामीले देख्थ्यौँ पार्टीको उम्मेदवारी चयनप्रति तीव्र असन्तोष व्यक्त गरेर पार्टी नै लागेर फेरि यो यहाँनिर के ख्याल गर्नुपर्छ भने पार्टीको ठुलो तह र तबका लागेर फेरि यो उम्मेदवार मात्र होइन नि फेरि तपाईँले यही केसेसहरूमा हेर्नुभयो भने पार्टीले टिकट दिएको वडा अध्यक्षहरू चाहिँ कतिजना होला मलाई ठ्याक्क नम्बर थाहा छैन, तर 7-8 जना वडा अध्यक्षले पार्टीको टिकट छाडेर स्वतन्त्र उम्मेदवारसँग टाँसिएर लड्नु भएको छ। त्यो भनेको पार्टी पङ्क्ति नै गयो, एउटा छुट्टै विषय भयो। तर काठमाडौँ, धरान र धनगढीको यो त सहरहरू हो नि त होइन, यसले हामीलाई गरेको सङ्केतको दुईवटा पक्ष छ। एउटा धरान र धनगढीमा हामीहरू नगर चलाएको हो नि त अस्तिसम्म, हामीहरू अहिलेको इन्कम्बेन्ट त हामी हो नि त, काठमाडौँमा हामी होइन। आदि हो काठमाडौँ पनि, उपमेयर भएपछि त आदि हो भन्नु पऱ्यो। त्यसलाई पनि मान्नु है, मेरो ठाउँबाट हेर्दा दुईटामा हामी इन्कम्बेन्ट हो, एउटामा होइन। त्यसैले यो दुईटामा नभएको भए काठमाडौँलाई फरक ढङ्गले इन्टरप्रेट गर्नुहुन्थ्यो होला। यो पनि भइसकेपछि हामीलाई अब कहाँ थियौँ कहाँ भएन भन्ने कुरा अर्थ भएन। के हो त भन्दा एउटा चाहिँ नागरिकहरूको ठुलो तह र तबका हामी दलहरूसँग, हाम्रो डेलिभरीसँग, हाम्रो काम गर्ने तरिकासँग होइन, हामीहरूसँग असाध्यै रिसाएका छन् र एउटा खालको विस्फोट जस्तो, आक्रोश जस्तो व्यक्त भएको छ। एउटा पक्ष यो हो, यसलाई हामीले हेर्नै पर्छ, बुझ्नै पर्छ, ग्रहण गर्नै पर्छ, मनन गर्नै पर्छ होइन। एउटा यो कुरा यो भयो। त्यसको चाहिँ पार्टीको आन्तरिक कुरा पनि होला, पार्टीलाई रिफर्म गर्नुपर्ने कुरा, पार्टीको उम्मेदवारी चयन गर्ने कुरालाई सोच्नुपर्ने कुरा, थुप्रै कुराहरू भयो। एउटा यो लाग्छ। तर मलाई अर्को पक्षमा लागेको छ कि जुन कुराको बारेमा चाहिँ एउटा कुनै मतदाता छ जो नेपाली कङ्ग्रेसलाई मत हाल्दै गरेको थियो होइन, यो पटक उसले एउटा मन बनायो, उसलाई नेपाली कङ्ग्रेससँग रिस उठ्यो, हो एमालेलाई मत हाल्यो त एमालेसँग रिस उठ्यो, म हाल्दिनँ भन्ने मन बनायो होइन। यस्तो पहिला पहिला पनि हुन्थ्यो। तर मन बनाए पनि के हुन्थ्यो भने त्यो मतपेटिकामा पुग्ने बेलासम्म त भोट त के खेर फाल्ने, अहिलेसम्म हाल्दै आएको रुखमै हो हालौँ भन्ने हुन्थ्यो, या सूर्यमै हालेको हालौँ भन्ने हुन्थ्यो होइन। तर यो पटक हालेन, यो पटक चाहिँ नहालिकन अर्को चुनाव चिन्हमा गएर मत हाल्यो। त्यो किन भनेदेखि भने हामीसँग रिसाएको पक्ष एउटा भयो, अर्को चाहिँ विकल्प दिन्छु भनेर जो आउनु भएको छ उहाँहरूलाई गरेको विश्वासको पनि एउटा पक्ष रह्यो। त्यसलाई हामीले अन्डरमाइन गर्नुहुन्न। उहाँले जसरी आफूलाई प्रेजेन्ट गर्नुभयो, जुन एजेन्डाहरू लिएर आउनुभयो, म यो गर्छु यो गर्छु यो गर्छु भनेर भन्नुभयो होइन, त्यो गरेको कुरामा उहाँहरूले मतदाताहरूले त्यसलाई विश्वास गरेको पाएँ मैले। मेरो आफ्नो चाहे धरान होस्, चाहे त्यो काठमाडौँ होस्, चाहे धनगढी होस्, एउटा खालको भर भनेपछि यसले दुईवटा मेसेज सँगसँगै दियो हामीलाई। एउटा, तिम्रो काम गर्ने तरिका सुधार, पार्टीसँग हामी रिसाएका छौँ, आक्रोशित छौँ होइन, तिमीलाई हामी अझै पनि शङ्काको सुविधा दिन्छौँ। किनकि तलबाट हामीले त तल वडा अध्यक्षहरू लगायतको ठाउँहरूमा त फेरि मजाले हाम्रो साथीहरू जितेर आइराख्नु भएको छ, बहुमतै हाम्रो आइरहेको छ होइन। हामीहरू ठिक छ त्यहाँ गर्छौँ हामी। तर एउटा कुरा थियो। अर्को कुरा चाहिँ तिम्रो एजेन्डाहरू तिमी जसरी चाहिँ अघि भने जस्तै सरकारमा किन आउने, मलाई दिनुहोस् किन अघिल्लो पटक फलानु जित्यो यो पटक म जित्छु भन्ने कुराले होइन। मलाई अब ठोस कुरा चाहियो, मलाई तिमीले भरोसा दिलाउन सक्नु, मलाई तिमीले आश्वस्त पार्न सक्नु पऱ्यो। वी वान्ट डेलिभरी, हामीलाई चाहिँ चाहियो, परिणाम चाहियो भन्ने जुन ढङ्गबाट चाहिँ मतदाताहरूले आफ्नो कुरालाई व्यक्त गर्नुभएको छ त्यसलाई पनि हामीले बुझ्न सक्नु पऱ्यो भन्ने लाग्छ। त्यही कुराले गरेको मैले भनेको। अरू कुनै दिन फेरि तपाईँले मौका दिनमा छलफल गरौँला कि म अहिले के भनेको नेपाली कङ्ग्रेस पार्टीलाई पनि भने 1980 सालको मङ्सिरमा जति गरी चुनाव होला, चुनावमा मत माग्न जाँदै गर्दाखेरि अब हिजोको कुरा एउटा पनि नगरौँ, अब केपी ओली पनि नभनौँ। अब चाहिँ हामी चाहिँ हिजो हामी सम्मान हाम्रो नेता आज हिजोका चुनावको सम्मुखसम्म त सबभन्दा ठुलो चर्को हाल स्वाभाविक छ। ट्युसन पढाउँछु सम्म भन्ने त गगन थापा एकदम स्वाभाविक। किन स्वाभाविक थियो भने 74 सालको चुनाव त उहाँले जितेर गएर 79 सालको चुनावसम्मको त यो अवधिको जिम्मा त उहाँले नै लिनु पऱ्यो नि त होइन, सक्यो नि त। अब 79 सालमा एक्लै नभन्दै पुग्छ। 74 देखि 79 सालको 5 वर्षको अवधि केपी ओलीले नै प्राप्त गर्नुभएको यसलाई उहाँले सम्हाल्न सक्नु भएन। उहाँको बारेमा हिसाब किताब गर्ने काम तपाईँहरूको हो, धन्यवाद, सकियो। अब 79 सालदेखि 84 सालसम्मको 5 वर्ष हामी माग्छौँ। यो 5 वर्षभित्रमा के गर्छौँ हामी, कसरी गर्छौँ, अगाडि गर्न नसकेको कुरा अहिले कसरी गर्छौँ, हिजो त्यही कुरा हामीले गर्न सकेनौँ, आज गर्छौँ कसरी, हाम्रो तयारी के छ, हामी के गर्दैछौँ। यो चाहिँ काठमाडौँको चुनावले मलाई सिकाएको कुरा यो हो कि धरानको चुनावले मलाई सिकाएको कुरा यो, चाहे काठमाडौँको फोहोर मैलाको कुरा होस्, चाहे धरानको खानेपानीको कुरा होस् होइन। मान्छेलाई पुरानो कुरा पनि चाहिएन, ठुल्ठुला कुरा पनि चाहिएन। मान्छेलाई यहाँ मसँग जस्तो हो, एकछिनलाई मानौँ न 5 वर्ष मलाई सरकार चलाउनु देऊ, म नेपालमा औद्योगिक रोजगार यतिवटा सिर्जना गर्छु। मूर्त फेरि अब 1 लाख केमा गर्छु म, यसमा टेक्सटाइल मेथी गर्छु, जुत्ता इक्जाम्पल दिएको मैले, यसमा गर्छु कसरी गर्छु, पहिला भएको थिएन अहिले कसरी हुन्छ, म यतिवटा 5वटा पोलिसी चेन्ज गर्छु, 5वटा कानुन चेन्ज गर्छु, म यो तरिका चेन्ज गर्छु, यति गर्छु। यो भयो। यसरी मैले आफूलाई तयार गर्न, मैले भनेको पार्टीले आफूलाई तयार गर्न सकेर पिपलका बिचमा लिएर जान सक्यो भने अनि त्यही काठमाडौँको मतदाता वा त्यही धरानको मतदाता वा त्यही धनगढीको मतदाता जस्तै मतदाताले खोजेको कुरा त यही नभयो। उसले त ठोस कुरा खोज्यो, उसले साँच्चै गरेर त्यो गर्छ भने विश्वास, त्यो आश्वस्तता खोज्यो।
सायद यही कुराको सन्देश होला भन्ने लाग्छ मलाई यो ठाउँहरूको चुनाव। अब यो चाहिँ यो देखिने झिल्को हो। तपाईँको यदि 5 वर्षमा राजनैतिक दल आफू पनि सचिएनन् र यी पात्रहरूले साँच्चीकै राम्रो काम गर्न पाए, किनभने एउटा कार्यकारी अधिकार र एउटा एकैचोटि माथि टुप्पामा टापुमा आएको मान्छेले गर्न त सकिने त होइन, तर गर्न दिएनन्, असहयोग गरौँ भन्ने कुरा पनि जनताले थाहा पाए, गर्न सके, गर्न चाहे भने त त्यस पछाडि त राजनैतिक दलको अस्तित्वमै प्रश्न आउँछ नि त। मलाई यस्तो लाग्छ जस्तो हामीले भारतमा हेऱ्यौँ होइन, एउटा नयाँ राजनीतिक दल आयो, त्यो राजनीतिक दलले एजेन्डाहरू लिएर आयो, त्यसले कतिपय ठाउँहरूमा चाहिँ पहिला दिल्लीमा थियो, अब फैलियो, पन्जाबमा गयो, अरू ठाउँ फैलिन सक्छ। बहुदलीय व्यवस्थाभित्र दलहरूले राम्रोसँग पर्फर्म गर्न सकेन भने एउटा दलको विकल्पमा अर्को दल आउँछ, व्यक्तिको विकल्पमा अर्को आउँछ, त्यसलाई त स्वाभाविक। 80को दशकमा 4 भोट जितेको होइन यो के अरे भाजपाले, होइन त्यसलाई जस्तो भनौँ न, हाम्रै सन्दर्भ हेऱ्यो, कुनै एउटा चुनावमा माओवादी नेपालको सर्वाधिक ठुलो पार्टी बन्यो, फेरि खुम्चेर कहाँ पुग्यो, फेरि अलिक सानो साइजमा आयो, यो त तलमाथि हुने कुरा, दल पनि होला, व्यक्तिको पनि होला, च्यालेन्ज त हामी सबैलाई च्यालेन्ज भइरहेको छ। मैले खालि यसलाई कसरी हेरेको भने हाम्रो सन्दर्भमा चाहिँ म चाहिँ चुनावको दलको हारजित भन्ने भन्दा पनि पिपुलको लेभलमा भएको फ्रस्ट्रेसन आम जनताको तहमा किन पनि हुने भयो भने म आफै हेर्छु कि 60 सालमा रत्न पार्कमा त्यो हजारौँ मान्छे राख्दै गर्दाखेरि मैले उनीहरूलाई के भनिरहेको हुन्थेँ भने होइन, म त्यो बेलामा कति 28-29 वर्षको थिएँ, सबै मान्छेहरू कुरा सुन्न आउँदै गर्दा मैले के भन्थेँ भने आन्दोलन सफल भइसकेपछि सब ठिकठाक हुन्छ। आन्दोलन सफल भयो, फेरि मान्छे कुरा सुन्न आए, मैले उसलाई के भने संविधान सभाले संविधानले ठिकठाक हुन्छ, संविधान सभा चुनाव भयो, संविधान बनेन, अब अर्को संविधान बन्न सकेन, फेरि चुनाव ठिकठाक हुन्छ, त्यो पनि भयो। लास्टमा मैले के भनेर छु आफ्नै यसो पछाडि फर्केर भने स्थिर सरकार नभएकोले हो नेपालमा, मैले मलाई माग्यो होला, अर्कोले आफ्नोलाई माग्यो होला, स्थिर सरकार ठिकठाक हुन्छ भन्यो, आयो त अस्ति भएन। अब मान्छे सहेर बस्छ। 60 सालमा मैसँग हिँडेको मान्छेले के भन्ने भयो भने यो केटोसँग हिँडेको म 17-18 वर्ष भयो, ठिकठाक हुन्छ, ठिकठाक त कहिले भएन भन्ने भयो नि त, स्वाभाविक हो नि त त्यो। त्यसैले अब पुरानो कुरा गरेर गन्थन गरेर यहाँ भएन भनेर कसैलाई दोषारोपण गर्नेतिर गयौँ, त्यही दल सकिन्छ। हेर्नुहोस् है, हामी लर्निङ के हो हाम्रो, अब हामी के गर्छौँ, कसरी गर्छौँ, हाम्रो तयारी के छ, कसरी गर्छौँ हाम्रो भन्ने कुरातिर जान सक्यौँ भने अहिलेको इलेक्सनले दिएको सङ्केतहरूलाई हामीले राम्रोसँग बुझेको, ग्रहण गरेको ठहरिन्छ, हामीलाई फाइदा हुन्छ। यसले फाइदा भनेको के भने हामीले सिक्यौँ भने त भने फेरि के भने कुरा चाहिँ बुझ्यौँ, सिक्यौँ, तर आफूलाई सच्याएन भने त उल्टै के गर्न सक्छन् भने कांग्रेस एमाले र मुख्य दल मिलेर यस्तालाई जरैदेखि निमोडिदिनुपर्छ, यिनीहरूलाई एकदमै असफल बनाउनुपर्छ, किनभने नगरसभामा सबै कुरा त आफ्नै हुन्छ। त्यसैले जहाँ जहाँ स्वतन्त्र आएका छन् त्यसलाई चाहिँ जरैदेखि निभाइदिने, त्यस्तोतिर गयो भने त्यो पनि त खतरा हुन्छ। त्यो हामी पटक्कै हुन दिन्नौँ, जहाँ अहिले प्रयत्न त गर्छन्। यस्तो छ, तपाईँलाई भने जस्तै हामीहरू पनि सबै केही जिम्मेवारीमा छौँ हाम्रो ठाउँबाट। हामी भनेको मैले फेरि म कुनै एउटा व्यक्तिको कुरा गरेँ होइन, म नेपाली कांग्रेस पार्टीकै तर्फबाट भन्दैछु यो, किन हिजो हामी जहाँ निर्वाचित भएनौँ, हामी काहीँ उपमेयर आयौँ, काहीँ वडा अध्यक्ष आयौँ, अर्को पार्टीको मेयर आएको ठाउँ भने हामीले हाम्रो साथीहरूलाई त्यसरी नै प्रशिक्षित गरेको हो। तिमी जिम्मामा आएको छौ, मिलेर गर। मैले तपाईँलाई सुरुमा पनि भने नि, झन् तालमेल गरेर आएको ठाउँमा त हामी अर्को चुनाव चिन्हको साथीसँग मिलेर आएको ठाउँमा कसरी काम गर्ने सँगै मिलेर भनेर सिक्नुपर्ने छ भने त्यस्तै गरिकन कुनै इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर जो साथी चाहे वडामा होस्, चाहे चाहिँ मेयर उपमेयर होस्, गाउँपालिका होस्, जहाँ जहाँ जित्नु भएको छ, जितेर आउँदै हुनुहुन्छ, जित्नु होला भोलि, उहाँहरूलाई हाम्रो तर्फबाट 100% जसरी हामीले गर्नुपर्ने सहयोग हुन्छ। यदि असहयोग गर्ने खालको वातावरण भयो भने त्यहाँ हस्तक्षेप गरेर भए पनि सहयोगको वातावरण, किन कारण पनि छ, हामी पनि के चाहँदैनौँ भनेदेखि भने काम पनि होस्, परिणाम पनि प्राप्त होस् होइन। भोलि गएर चाहिँ त्यो काम गर्ने वातावरण बनेन वा हामीले बनाउन दिएनौँ भनेदेखि भने झन् नागरिकहरूको आक्रोश झन् बढ्ने भयो। मेयरमा मात्रै होइन, वडासम्म दिन्छन् पछि त होइन, झन् नागरिकको आक्रोश बढ्ने भयो। झन् नागरिकको हामी यदि नागरिकहरूलाई त्यो जुन सीमित आक्रोश अहिले व्यक्त भएको छ, त्यो सीमित आक्रोश व्यक्त भएको कुराबाट सिकेर दलको मतदातालाई दलमै फर्काउन चाहन्छौँ भने त हामीले त के हो भने झन् काम गर्ने ठाउँ बनाइदिने हो, वातावरण बनाइदिने हो, र आफूले पनि आफूलाई जहाँ सच्याउनु पर्ने सच्याउने पनि हो। त्यो नै उपयुक्त। यही प्रश्न मैले किन बारम्बार सोधिरहेको छु भने यो एकदमै महत्त्वपूर्ण, हाम्रो जीवनमै यसरी एउटा दुईटा फाट्टा देखिन्थ्यो, यो कयौँ वडामा देखिएको छ यस्तो, यो स्वतन्त्र ढङ्गको उम्मेदवारी, अरू सङ्केत देखिन्थे, अहिले कति भारी मतले ल्याएको छ। फेरि यो मूलभूत रूपमा यो 3वटा दुईटा महानगर र एउटा महानगरको परिदृश्य, धनगढीको एउटा बेग्लै किसिमको आयाम छ, त्यहाँ गोपाल हमालजी अगाडि पनि लोकप्रिय हुनुहुन्थ्यो, अघिल्लो पालि पनि प्राविधिक रूपमा मात्रै हारेको, एक छापे 3000 पर्दिएछ, 2 पटकसम्म छाप लगाइदिएका कारणले उहाँले त्यो प्राविधिक हार मात्रै थियो। त्यो उहाँको विरासत, उहाँको बाहुल्यता, 39 सालदेखि उहाँले त्यहाँ गर्नुभएको कामदेखि लिएर त्यसले त्यो देखिँदो रहेछ, त्यसैले उहाँको छुट्टै छ। काठमाडौँमा बालेन्द्र शाहको
पहिलो अन्तर्वार्ता टेलिभिजन मैले नै लिएँ होला, त्यस अगाडि पनि पोडकास्टहरूमा उहाँको एक किसिमको फ्यान फलोइङ थियो, स्ट्रक्चरल इन्जिनियरदेखि लिएर तपाईँको ऱ्यापरको एउटा पहिचान थियो, त्यसलाई भरपुर उहाँले सदुपयोग गर्नुभयो, सञ्चारले पनि साथ दियो। किनभने नयाँ कुरालाई जसरी तपाईँहरूलाई 20 वर्ष अगाडि साथ दिएको थियो, अहिले बालेन्द्रलाई त्यसरी नै साथ दियो। त्यो आशा भोलि त्यसको हत्या भयो भने, सपनाको हत्या भयो भने त्यसको अब्जसको भागी हामी पनि हौँ, त्यसलाई हुन पनि दिनु हुँदैन। त्यो किसिमको उनको स्कुलिङ थियो भने धरानको तपाईँको पात्रलाई त, हर्क साम्पाङलाई त सञ्चारले पनि साथ दिएको थिएन, समुदायले साथ दिएको थियो होला सुसुप्त रूपमा, तर समूह पनि आउँदैन थियो। आफै एउटा लाउड स्पिकर बोकेर अथवा एउटा सानो टुकटुकेमा हिँड्दै गएर त्यो एक्लो तपाईँको विद्रोहको, त्यो पनि शालीन सौहार्द, त्यो विद्रोहमा उहाँले चाहिँ कुनै चर्का जातीय क्षेत्रीय साम्प्रदायिक होइन, त्यस्ता कुरा गर्नुहुन्थ्यो। जहाँसम्म बुद्धका आँखा जस्ता गीत गाउँदै अथवा तपाईँको राष्ट्रियतालाई केन्द्रमा बोकेर, यो 3 किसिमका फरक आयामलाई कसरी हेर्ने? म चाहिँ यसरी नै हेर्छु। मैले जस्तो म अघिल्लोपल्ट धरानको निर्वाचनमा पनि थिएँ, म उपनिर्वाचनको बेलामा। उपनिर्वाचन भनेको त्यहाँको मेयरको स्वर्गवास भइसके पछाडिको। अनि त्यहाँ जाँदाखेरिको जुन चाहिँ आक्रोश थियो, त्यो एन्टी इन्कम्बेन्सी, त्यो बेलामा त नेकपा एक ठाउँमा आएको थियो, झन् माओवादी पनि जोडिँदै गर्दा त उहाँहरू त कत्रो ठुलो पार्टी हुनुहुन्थ्यो। त्यस्तो बेलामा कहिले नजितेको धरान हामीले शानदार ढङ्गले जितेको हो। किनकि त्यहाँ धरानमा त्यो एउटा छटपटाट थियो, केही धरानको केही सहरका केही मुद्दा, नगरका मुद्दाहरू हल होस् भन्ने चाहना थियो। मूलभूत रूपमा त्यो खानेपानीको समस्या हो, पहिलो 1 नम्बर काठमाडौँको 1-4 भने जस्तै मुद्दाहरू थियो अघि भनेको जस्तै। अब सायद चाहिँ त्यो कुराहरू हामीले मिस गऱ्यौँ। त्यही चाहिँ म पटकपटक त्यही कुरामा जोड दिइरहेको छु कि नयाँ मतदाता मात्र होइन, पुरानै मतदाता होस् कि नयाँ मतदाता। मैले एक्जाम्पल दिएर भने 18-20 वर्षको होइन, 1, 2, 3 मेरो यी मुद्दाहरू छन्, यी मुद्दाहरू सम्बोधन हुनुपर्छ र यसको हल निस्कनुपर्छ भनिरहेको बेलामा हामीहरूले चाहिँ त्यो चाहना र हल गर्न नसक्दै आइरहेको आक्रोश एक ठाउँ मिसिएर, जुन चाहिँ हाम्रो विरुद्ध पनि नभनौँ होइन, विकल्पमा के कुराहरूको खोजी भइरहेको कुरालाई राम्रोसँग ठम्ब्याउन सकेन। हामीले टेकन फर ग्रान्टेड भन्छ नि, पहिला पनि हालेकै हो, अहिले पनि हालि नै हाल्छ, यस्तै हो, यस्तै चल्दै गर्छ भन्ने ढङ्गबाट हामीले लियौँ। म यी सबै ठाउँहरूमा यसरी नै एक ठाउँ राखेर हेर्छु। अब यसबाट हामीले तत्काल आफूलाई 2टा कुरामा मात्रै हामीले, एउटा पार्टीहरूले नागरिकहरूले सहरबाट सुरु गरे, तर एक प्रकारको है हामीले डेलिभरी गर्न नसक्दै गर्दाखेरि हामीप्रतिको आक्रोश बढ्दै गएको छ है। हामीले रिजल्ट दिन सक्नुपर्छ भन्ने कुरा एउटा। दोस्रो कुरा, अब आउने इलेक्सन निर्वाचनहरू लड्दाखेरि हामी जाँदै गर्दाखेरि हामी कन्टेन्टमै, हामीले जस्तो धरानको खानेपानी भने जस्तै, यहाँ 4को भने जस्तै, अब सरकार पनि त्यही हो नि त। सरकार पनि अब हामी चाहिँ अमूर्त कुरामा चुनाव लड्ने, हामी अथवा चाहिँ के भन्ने भने हामीले 2007 सालमा यसो गरेका थियौँ भनेर भन्ने प्रेरणा लिने कुरा होला होइन, अथवा अघिल्लो पटक चाहिँ फलानले यसो गर्यो भनेर भन्ने कि म के गर्छु र कसरी गर्छु। पहिला मैले किन गर्न सकिनँ? स्वतन्त्र वा नयाँ आएको मान्छेलाई त म के गर्छु मात्र भन्ने छुट छ। किन छुट्छ भने उहाँको पहिलो यात्रा हो त्यो, हामीलाई त पनि छैन नि। हामीलाई त क्वेसन के हाल्छ, तैँले अस्ति किन गर्ने जस्तो अहिले गर्छु भन्ने कुरा, रियलाइजेसनको कुरा पनि होला, मेरो लर्निङको कुरा पनि होला, मैले अघिल्लो पटक यसलाई मैले मैले केही कुरा सिकेको छु भन्ने कुरा पनि होला। यो कुराको लागि चाहिँ चाहे तालमेल गर्ने तालमेल नगर्ने छुट्टै पक्ष छ। त्यो तालमेलै गरेर गए पनि तालमेलै गरेर नगए पनि हामी के को लागि भन्ने कुरामा त जान सक्नु पऱ्यो नि। हामी फर वाट, किन 5 वर्ष हामी सरकारमा आउने? हामी आएनौँ भने के हुन्छ? 5 वर्ष नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार भएन भने मैले के गुमाउँछु भन्दा मैले सांसद गुमाउला, मन्त्री गुमाउला, मैले गुमाउला, टेकारामजीले के गुमाउनुहुन्छ? के चाहिँ गुम्छ जुन कुरा चाहिँ हामी नहुँदै गर्दाखेरि हुँदैन थियो, त्यो के हो भन्ने कुरा चाहिँ, त्यो के भन्ने कुरा हामीले यसरी सृजना गर्न सकेनौँ भने चाहिँ फर्केर हामीतिर आउँछ। तपाईँले भने जस्तै त्यसकै विषयमा हामीले प्रतिरोधी इतिहासको विरासत, हजुरबाले घिउ खाएको थियो हात सुङसुङ भने जस्तो, अथवा अर्कालाई आलोचना गर्ने भन्दा पनि म के गर्छु भनेर कन्टेन्टमा कसरी गर्नुपर्दछ भन्ने विषयमा जो तपाईँले कोर टिममा बसेर त्यसको अभ्यास पनि थाल्नु भएको छ केही वर्ष यतादेखि, त्यसका विषयमा हामी 1 घन्टै अर्को कुनै बसाइमा केही महिना पछाडि बसौँला, त्यसले अरूका लागि पनि प्रेरणा दिन सकोस् र तपाईँबाट कम्तीमा त्यो अपेक्षा गरौँ। अहिले भने जस्तो अरू बुढ्यौली भएका नेताहरू जस्तै अर्कालाई प्रतिवादीका रूपमा गाली भन्दा पनि, त्यो आलोचना भन्दा पनि म के गर्छु भन्नेमा आजकै दिनदेखि तपाईँले पनि त्यो अभ्यास गर्नु होला, सायद त्यो गर्छु पनि भन्नुभएको छ, त्यो अपेक्षा पनि गरौँ। समय संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा। आजलाई तमसुमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। It's an AP1 presentation.